तर हाम्रो शरीरमा त अनगिनत सेल छ नि, त्यो सेललाई चाहिने भोजन भनेको त पोषण हो नि। त यो समस्या अहिले विश्वमा एकदमै बढिया छ र यो समस्यालाई हामीले यदि सल्भ गर्छौँ भने हामी विश्व गुरु पनि बन्छौँ र पैसा त कति कमाउँछौँ र एक्सपोर्टको क्षेत्रमा हामी एउटा के भन्ने यसलाई एउटा सक्षम देशको हिसाबले हामी आउन सक्छौँ। र प्रायः मैले यो प्रोग्रामहरू यस्तै मौलिक सर्किलमै मैले राख्ने काम गरिरहेको छु। आजको उपस्थिति पनि मेरो सोचमा एकदमै उपलब्धिमूलक उपस्थिति हुनेछ। र सेकेन्डमा हामीले यहाँ के लेखिया छ भने यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियान चलाउनु पर्यो। अब यो कुनै एउटा तालिम यो एउटा अभियान हो र अभियान कसरी हामीले चलाउँछौँ आज तपाईँले यो बुझ्ने पनि काम गर्दै हुनुहुन्छ। र दोस्रो कुरो यो अभियानको इफेक्ट जनमानसमा या देशमा कस्तो पर्छ त्यो पनि बुझ्दै हुनुहुन्छ र तपाईँ त्यहाँ बसे पनि एउटा विशेष जिम्मेवार व्यक्ति हुनुहुन्छ। र म एउटा आग्रह के गर्छु भने 1 घण्टाको मिटिङलाई हामी ध्यानपूर्वक हेरौँ र म चाहन्छु यदि सकिन्छ भने मोबाइललाई हामीले साइलेन्टमा राखिदिउँ र भर्सक हामी साइड नगरौँ। यहाँ धेरै कुराहरू निस्किन्छ, त्यसमा मजा आउँछ, उसलाई भन्ने गरिन्छ, त्यो पनि हामीले कम गरौँ र यसलाई हामीले यसको अगाडि बढाउने आधार चाहिँ हामीले के बनाएको छौँ भने शिक्षा नै स्वास्थ्य कृषि र समृद्धिको महत्त्व। शिक्षा चाहिन्छ नि चाहिँदैन? भन्नुहोस् न, एउटा राम्रो डक्टर बन्नु छ भने शिक्षाले हो नि। अब राम्रो लोयर या चार्टर्ड एकाउन्टेन्ट कुनै बन्छ भने त्यो शिक्षाले नै हो नि। त शिक्षालाई हामीले सर्वोपरि लिएको छौँ, तर हाम्रो शिक्षा अलिकति भिन्न छ, फरक छ। के फरक छ भन्दाखेरि यहाँ हामीले यो शिक्षालाई टेक्नोलोजी र एउटा सिद्धान्त दुई तरिका लिएका छौँ। टेक्नोलोजी के छ, सिद्धान्त के छ? टेक्नोलोजी हामीले आयुर्वेद र वृक्ष आयुर्वेद ल्याएको छौँ। अब आयुर्वेद के हो भन्दाखेरि त्यसले हरेक पल, हरेक क्षण, हरेक समयमा फाइदा नै फाइदा, बेनिफिट नै बेनिफिट दिने गर्छ। आयुर्वेदले नोक्सान दिएको सुन्नु भएको छैन नि? र हामीले बेनिफिसियल नै बेनिफिसियल कसरी बन्ने, यो तपाईँको एउटा हाम्रो टेक्नोलोजी छ। र अर्को हाम्रो वृक्ष आयुर्वेद। अब वृक्ष आयुर्वेद भनेको के त भन्दाखेरि आयुर्वेद धेरै छ, जम्मा 4वटा वेद छ। 4वटा वेद अलग्गै हो, यसमा एउटा श्रुति छ, एउटा स्मृति छ। म यसको बारेमा डिटेलमा जान्न। हामी श्रुतिबाट अगाडि बढेका छौँ, स्मृतिलाई हामीले चिनेकै छैन। र मलाई लाग्छ वृक्ष आयुर्वेदको नाममा हामीले सायद सुने पनि छैनौँ। अच्छा, शस्त्र आयुर्वेद सुन्नु भएको छ? जसले शस्त्र विद्या सिकाउँछ, जति पनि अहिले आणविक हतियारहरू बनिया छ त्यो तपाईँको वैज्ञानिकले शस्त्र आयुर्वेदको आधारमा बनाएको छ। त्यस्तै यो वृक्ष आयुर्वेद के त? यो वृक्ष चाहिँ संसारमा मानव जीवनलाई मात्रै नभएर प्रकृतिलाई, पर्यावरणलाई, सँगसँगै पशु पक्षीलाई, जीव जन्तुलाई र आँखाले नदेखिने जुन 96% चिजहरू आँखाले नदेखिने छ त्यसलाई वृक्ष एकदम आवश्यक छ। र वृक्ष आयुर्वेदले के भन्छ भने बुवा, आमा, पत्नी र छोरा 4 जनाको बलिदान दिँदा पनि एउटा रुखले दिएको बलिदान हामीले दिन सक्दैनौँ। किन एउटा रुखले हजारौँ हजार मान्छेको जीवनमा उसले तपाईँको सहयोग गरिरहेका छ। त त्यो हिसाबले वृक्षको चाहिँ आयु बढाउने आयुर्वेद, सरी यो वृक्ष आयुर्वेद। हेर्नुहोस् है, अब यहाँ तल आउनुहोस् है। हामीले टेक्नोलोजी लियौँ हामीले वृक्ष आयुर्वेदबाट, तर हामीले सिद्धान्तमा हामीले के राख्यौँ भने भगवान् कृष्णको सिद्धान्त राख्यौँ। अब भगवान् कृष्णको सिद्धान्त कस्तो? हेर्नु, भगवान् कृष्णले जहिले जहाँ पनि एउटा उपकारी काम गर्नुभएको छ, त्योभन्दा बाहिरको काम गर्नुभएको छैन। उहाँले कसैलाई केही दिनु पनि भएको छैन। हेर्नुहोस्, उहाँले कसरी उपकारी काम गर्नुभएको छ? उहाँले बाँसुरी बजाउनु हुन्थ्यो नि, हेर्नुहोस् है, उहाँले बजाउने भनेको बाँसुरी, तर बाँसुरी सुन्दा कसैले केही पाउँछ? पाउँदैन नि। तर त्यो बाँसुरीको धुनबाट जुन आनन्द मान्छेले पाउँछ त्यो आनन्द अरू केही चिजले पाइन्छ? जस्तो मान्नु हामी तपाईँ नि पूजा गर्नको लागि मन्दिरमा जान्छौँ नि, अब मन्दिरमा पूजा गर्दा हामीले पैसा पाउँछौँ या त्यसको केही पाउँछौँ? पाउँदैनौँ नि। जस्तो आज हामी यहाँ बसिया छौँ, हामीले केही पाउँछौँ, तर जुन आनन्द तपाईँको त्यो पूजा गर्दा पाइन्छ त्यो त पाइँदैन नि।
भने मान्छेले टेक्नोलोजी सिक्नु एउटा अर्को कुरा हो, तर भावनात्मक तपाईको भित्रबाट तपाईको एउटा कन्फिडेन्ट पाउनु र एउटा जोस जागरका साथ अगाडि बढ्नु यो अर्को कुरो हो कि होइन। र श्रद्धा, कुनै पनि कामप्रति श्रद्धा, एकदम लगन हुनको लागि श्रद्धा चाहिन्छ नि, त्यो श्रद्धा पैदा गर्ने काम चाहिँ भगवान कृष्णले गर्नुभएको छ। यो कुरोमा हामीले एकदम ध्यान दिनुपर्छ। सेकेन्डमा हामीले यहाँ के लेखेको छ भने भगवान महर्षि पतञ्जलिको हामी सिद्धान्त मान्छौँ। अब त्यो भनेको के हेर्नुहोस् है, 8 वटा सिद्धान्त छ। 8 वटा सिद्धान्तमा यम छ, नियम छ, आसन छ, प्राणायाम छ, प्रत्याहार छ, धारणा छ, ध्यान छ, समाधि छ। यो जम्मा 8 वटा छ। 8 वटामा तपाईको यम भनेको के भन्दाखेरि शारीरिक अनुशासन। म शारीरिक अनुशासन छुइनँ भने विभिन्न तरिकाले अहिले अनुशासनहीनको काम हुन्छ नि। अर्को मानसिक अनुशासन छ। अनि यसरी तपाईको 8 वटा सिद्धान्त, अब यसमा हामी नजाउँ, हाम्रो प्रोग्राम अर्कै छ। र यो 8 वटा सिद्धान्तमा हामी अनुशासित मात्रै नभएर उत्पादनकारी हुनुपर्छ, बुझ्नु भएन। र मान्छेको जम्मा जीवनको 4 वटा लक्ष्य हुन्छ। एउटा छ धर्म, अर्को छ अर्थ, अर्को छ काम, अर्को छ मोक्ष। हरेक मान्छेको तपाईको यति नै छ। तपाईको धर्म गर्न हामी सबै चाहन्छौँ, अर्थ कमाउन हामी सबै चाहन्छौँ, तर त्यो कमाएको अर्थलाई तपाईको सही काममा उपयोग गर्न हामी नजान्दाखेरि त्यहाँ फँसेका छौँ। अनि काम भनेको के भन्दाखेरि ईश्वरको जुन हामीले विज्ञानबाट विकास गर्नुपर्छ। नभए यो अहिले तपाईको यो जुन बम बारुद भइरहेको छ त्यसको इफेक्ट आउने तपाईको 18 महिना भित्रमा तपाईले पनि मैले पनि हाम्रो पेटको बच्चाले पनि हुनुपर्छ। त यो कुरालाई हामीले यसरी हेर्छौँ। र भगवान गौतम बुद्धको सिद्धान्त हामी लिन्छौँ। अब गौतम बुद्धको सिद्धान्त के हेर्नुहोस् है, तपाईँ हामीसँग 3टा गुण छ। एउटा छ सतगुण, एउटा छ रजगुण, एउटा छ तमगुण। अब अहिले हामीलाई तपाईको यो कथा पुराण भन्ने तपाईको गुरुहरूले के भन्नुहुन्छ भने हामीलाई रजगुण चाहिँदैन, तमगुण चाहिँदैन, सतगुणको विकास गर्नुपर्छ भन्नुहुन्छ। तर हाम्रो सिद्धान्त, भगवान बुद्धको सिद्धान्त के छ भने 3टै गुण आवश्यकताको हिसाबले ईश्वरले मान्छेलाई दिएको हो। 3टै गुण चाहिन्छ, तर त्यसको युज गर्न सिक, त्यसलाई ब्यालेन्स गर्न सिक भन्नुभएको छ। जस्तो हेर्नुहोस् है, हामीसँग यदि घृणा छैन भने, तमगुण छैन भने हामी फोहोरसित घृणा कसरी गर्ने, त त्यो चाहिन्छ नि। त्यस्तै हामीसँग तपाईको एकदमै उत्सुकता छैन, हामीसँग तीव्र इच्छा छैन भने, सपोज मान्नु तपाईले राष्ट्र प्रजातन्त्र पार्टीको यो बोर्ड लाउनु पनि त्यो तीव्र इच्छाको कारणले लाउनु पनि, तर यो अति बढेर जाँदा के हुन्छ, क्षति हुन्छ, बुझ्नु भएन। अनि त्यो घृणा पनि अति बढेर जाँदा के हुन्छ, क्षति हुन्छ। त्यसलाई ब्यालेन्स गर्नु। अब यसलाई वैज्ञानिक तौरबाट एउटा एक्जाम्पलमा लिन, हामीसँग बाइक छ, मोटरसाइकल छ। अब त्यसलाई तपाईको हामीले खाली एक्सिलेटर मात्रै दबायौँ भने त्यो मोटरसाइकल चल्छ। त्यहाँ ब्रेक छ, आवश्यकता अनुसार ब्रेक लाउनु पर्यो। त्यस्तै तपाईको रजगुणले एकदमै तपाईलाई अभिलाषी बनाउने, तीव्र इच्छा जगाइदिने, तर अति भइसक्यो, अति स्पिड गइसकेपछि त्यहाँ ठाउँमा ब्रेक लाउनु पर्यो। त्यसको लागि तपाईको हामीसँग तमगुण छ। त भगवान बुद्धले के भन्नुहुन्छ भने तिमी अति धर्म पनि नगर, अति पाप पनि नगर, मध्यमार्गी भएर बिचमा हिँड, बुझ्नु भएन। उत्पादनकारी भएर तिमीले काम गर। गृहस्थी आश्रममा धेरै ठुलो तपाईको उन्नति गर्ने आधारहरू छ, जो अहिले म तपाईलाई प्रस्ट्याउँछु। र यहाँ तल लेखेको छ भगवान गोरखनाथ। गोरखनाथको बारेमा तपाईलाई थाहा होला। गोरखनाथले जुन प्रयोग गर्नुभएको छ नि, प्रयोग जति हामी गोरखनाथको सिद्धान्तमा गर्छौँ र बाँकी सिद्धान्त तपाईको माथि जति छ यो हामीले एउटा सिद्धान्तमा लिएको छौँ। र मैले अघि यहाँलाई के भने टेक्नोलोजी हामीले वृक्ष आयुर्वेद र आयुर्वेदबाट लिएको छौँ भने हामीले सिद्धान्त यो 4वटा महापुरुषको सिद्धान्तको आधारमा यो प्रोजेक्टलाई हामीले चलाइरहेका छौँ। अब जस्ट आउनुहोस्, यो सबै कुरो छोडेर हाम्रो अहिलेको अभियान के छ भन्दाखेरि कृषकहरूको लागि चाहिँ हामीले अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियान चलाउँछौँ। किन चलायौँ? धेरै कारण छ। पहिलो कारण के छ हेर्नु, सबभन्दा पहिले त हामीले अर्ग्यानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियानमा जानुको मेन कारण हामीले आफूलाई मानव सभ्यताबाट बचाउन, स्वास्थ्यकर रहन। तपाईको त्यो विषादी, त्यो रासायनिकबाट जुन तपाईको एक खाले तपाईको अहिले मानव समाजमा शरीरबाट उब्जिने रोगहरू उब्जिया छन्, त्यो रोगबाट बाँच्ने एउटा हाम्रो त्यो मोटिभ। सेकेन्ड तपाईको
हामीले गृहिणी महिलाको लागि प्राकृतिक जीवन पद्धति अभियान चलाएको छौँ र हामीले जसरी यहाँ तपाईहरुलाई बसेर अहिले कुरा गऱ्यौँ नि, त्यसरी हामी एउटा टोलमा एउटा गाउँमा गएर 20-30 जना महिलालाई राखेर हामी आहारविदको हामी उहाँहरूलाई ज्ञान दिन्छौँ। अनि सुगरबाट, प्रेसरबाट, थाइराइडबाट, अस्थमाबाट, साइटिकाबाट, बाबासिरबाट, यानि कि 128 बिमारीबाट, त्यो भान्सा कोठाबाटै त्यो बिमारीको उपचार कसरी हुन्छ र भोलिको दिनमा तपाईको त्यो बिमारी हाम्रो घरमा इन्ट्री गर्न नसक्ने त्यो परिस्थिति कसरी बन्छ। यदि हाम्रो खानपानबाटै हामीलाई बिमारी आयो भने सायद खानपानबाटै त्यसको उपचार छ। हेर्नुस् है, अब यसको बारेमा क्लास पछि कुनै दिन गरौँला। अनि यहाँ युथ एन्ड ट्रुथ भन्दा हामीले युवा जागृति कार्यक्रम बनाएको छौँ। यसमा बालबालिकालाई पनि समेटेको छौँ। अहिले अब यहाँ गृहिणीहरू कम हुनुहुन्छ, 2-3 जना बहिनीहरू हुनुहुन्छ, 4 जना। उहाँहरूले महसुस गर्नुभएको होला बच्चालाई खाना खुवाउनु मोबाइल देखाउनु पर्छ नि हैन। अब यो विकृति हो कि यो सही कुरो हो? यो चीज तपाईको बढेर गएको छ छैन। कोठामा बसेर तपाईको मोबाइल मात्रै खिलाउने अहिले हाम्रो परिवारमा समाजमा छन् छैन। त यो सारा चीज, यो मोबाइललाई मैले एउटा एक्जाम्पल दिएँ, तर यस्तो तपाईको हजारौं एक्जाम्पल छ। मान्छेलाई तपाईको एकदमै उसले के गरिराखेको छ भने युजलेस एउटा जिन्दा लास बनाइराखेको छ। हेर्नुस्, त यो चीजमा तपाईको हामीले कलेजहरुमा गएर, स्कुलहरुमा गएर, स्कुलको माध्यमबाट हामीले यो प्रोग्रामहरुलाई तपाईको युथ एन्ड ट्रुथ सत्यमा आउनु पर्यो, युवाहरू सत्यमा आउनु पर्यो। अनि सत्यको बारेमा अब एउटा अर्कै हाम्रो क्लास त यसरी तपाईको हामीले प्रोग्रामहरु चलाएको छौँ। त्यही चलाउने क्रममा एन्जिला बहिनी हाम्रो कुरा हो र मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने यसलाई तपाईले पार्टीगत एउटा अभियानको हिसाबले गर्दा पनि हाम्रो समर्थन रहन्छ। अब पार्टीगत नलगेर एउटा संस्थागत लिएर जाँदा पनि हाम्रो समर्थन रहन्छ। किनभने हामीले संस्था, कलेज अनि तपाईको यस्तै तपाईको एउटा गाउँ टोलको हिसाबले हामीले यो प्रोग्रामहरू चलाएको छौँ। र खास गरेर आजको अवस्थामा तपाईहरुलाई समस्या के छ हेर्नुस् है। यसले हामीलाई दिने के भन्दाखेरि अलिकति म 15 मिनेट क्लासलाई बढाउने काम गर्छु। त्यो टाइम तपाईहरुले निकाल्नु होला र त्यो 15 मिनेट बढाउँदाखेरि धेरै नलेजहरु आउँछ। यसको लागि म के गर्छु भने यसबाट हामीले पाउने के त भन्दाखेरि 1 नम्बरमा हामीले पाउने भनेको हामीले शिक्षा नै हो। अनि 2 नम्बरमा हामीले स्वास्थ्य पाउने हो। 3 नम्बरमा हामीले आर्थिक असीमित तपाईले आर्थिक उन्नति गर्न सक्नुहुन्छ र 4 नम्बरमा तपाईले कृषिलाई एकदमै व्यवस्थापन गरेर यसलाई तपाईको विकास गर्न सक्नुहुन्छ। अब हेर्नु, यो 4 वटा चीज एकदम मान्छेलाई चाहिएको छ। शिक्षा पनि चाहिएको छ, स्वास्थ्य पनि चाहिएको छ, आर्थिक पनि चाहिएको छ र कृषि पनि चाहिएको छ। चाहिएको छ नि हेर्नुस्। अब हेर्नु, म यो कृषि र आर्थिकमा अलिकति पछि जान्छु, तर पहिले म शिक्षा र स्वास्थ्यको बारेमा कुरा गर्छु। शिक्षालाई 2 भागमा लिएको छ। एउटा आत्मनिर्भर बन्ने शिक्षा, अर्को परनिर्भर बन्ने शिक्षा। आत्मनिर्भर बन्ने शिक्षा कस्तो, परनिर्भर बन्ने शिक्षा कस्तो? पहिलो हामी एजुकेसन वर्डलाई, एजु भन्ने वर्ड ग्रीसबाट आयो, केसन भन्ने वर्ड अमेरिकाबाट आयो, दुईटालाई जोडेर एजुकेसन बनाइयो, जसले हाम्रो पुरानो पौराणिक शिक्षा नीति समाप्त पारिदियो र हामीलाई एकदमै कम बनाइयो। एजु भनेको ग्रीसमा के रहेछ भने त एम्पावरमेन्ट हो, त आफै सक्षम बन, हरेक काममा त स्वतन्त्र बन। स्वतन्त्र भनेको के भने सो भनेको आफ्नो, तन्त्र भनेको व्यवस्था। किचनमा आफ्नै व्यवस्था हुनु पर्यो जसले तपाईलाई एउटा स्वस्थ बनाउन सकोस्। खेतीमा आफ्नै व्यवस्था हुनु पर्यो जसले तपाईलाई एउटा स्वतन्त्र किसान, आत्मनिर्भर किसान बनाउन सकोस्। त अब यसको बारेमा नजाउँ। त यसरी 2 खाले शिक्षा छ। अहिले हामी स्कुलिङ सिस्टममा जति पनि शिक्षा लिइराखेका छौँ, ठुल्ठुलो पैसा खर्च गरेर, चाहे त्यो डाक्टर बनोस्, चाहे इन्जिनियर बनोस्, चाहे पाइलट बनोस्, त्यो परनिर्भर नै छ, आत्मनिर्भर छैन। उसले सर्टिफिकेट लिएर भिख माग्न, तपाईको मलाई नोकरी दे भनेर हिँड्नै पर्छ। उसले 20 जनालाई नोकरी दिन सक्ने त्यो क्षमता छैन। तर हाम्रो शिक्षा नीति के हो भने भोलिको दिनमा तपाईले आफैले एम्पावरमेन्ट खडा गर्नुहुन्छ। र मैले एउटा किताब पढेको थिएँ रबर्ट कियोसाकीको। यो एउटा साधारण मान्छे, विश्व वैज्ञानिक हुनुभएको छ, जापानको मान्छे हो। उहाँको सानो एउटा स्टोरी सुन्नुहुन्छ भने उहाँको 2 जना बुवा हुनुहुन्छ। आमा त 2टा हुन्छ, बुवा 2टै हुन्छ। तर कस्तो बुवा भने एउटा आफ्नो बुवा, एउटा साथीको बुवा। साथीको बुवा बडे एम्पावरमेन्ट खोलेर बस्ने, आफ्नो बुवा चाहिँ शिक्षा विभागको जापानको प्रमुख।
हेर्नुहोस् है। अनि ऊ साथीको बुवाकोमा जान्छ, हेर बाबु हो पढ्दै गर, पढ, सर्टिफिकेट बनाऊ, त्यो राम्रो छ, तर सर्टिफिकेटमा भर गरेर तिमीहरूले लाइफलाई त्यहाँ डिपेन्ड नगर, तिमीहरूले आफ्नो इम्पावरमेन्ट खोल, हजारौँ हजारलाई कारोबार काम गर्ने अवसर दियो, यसरी अगाडि बढ भन्ने। अनि आफ्नो घरमा आउने बुवाले के भन्ने भने राम्रो पढ, राम्रो सर्टिफिकेट ले, एउटा व्यवस्थित हो, अनि कलेज टप गर, स्कुल टप गर, तैँले नोकरी पाउँछस्, लाइफ सेक्युर हुन्छ भन्ने। अनि अब यो सही कि यो सही यसलाई थाहा छैन। अनि थाहा नभएपछि ल आत्मनिर्भर बन्ने शिक्षा हामीलाई चाहियो बुवा, हामीलाई तपाईँ प्र्याक्टिसमा लानुहोस् भनेर यिनीहरूले कुरा गरे। अनि उहाँले एउटा आइडिया दिनुभयो, के दिनुभयो भने हेर तिमीहरू 6 क्लासमा पढ्दैछौ, 4 वर्षमा तिमीहरू इन्डिपेन्डेन्ट बन्छौ, तिमीहरूले एउटा काम गर, के काम गर, लाज नमान, शरम नगर, हरेक मान्छेको घरमा जाऊ, धोका ढकढक्याऊ, खोलेपछि तपाईको पेस्ट सकियो कि सकिया छैन भनेर सोध, अनि पेस्ट सकियो भन्नेसँग खोल मागेर ल्याऊ, सकिया छैन भन्नेसँग चाहिँ खोल नफालिदिनु, मेरो लागि राखिदिनु भनेर भन्नु। यो खोल मात्रै तिमीहरू जुटाऊ। 1 वर्ष यिनीहरूले खोल जुटाउने काम गर्यो, दोस्रो वर्ष खोल जुटाउने काम गर्यो, तेस्रो वर्ष त्यसलाई स्क्रैपमा बेच्दाखेरि $36,000 बिक्यो त्यो जमिन। अनि $36,000 बिकेपछि फोटोकपी मेसिन बनाउन बुवाले सुरु गर्नुभयो। अनि जसरी फोटोकपी मेसिन बनाउन सुरु गर्नुभयो, तपाईको 13 महिनामा फोटोकपी मेसिन बनाइदिनु भयो। यिनीहरूले यता स्क्रैप चुन्ने काम छोडेको छैन। हेर्नुहोस् है, अब यो फोटोकपी मेसिन तयार भएपछि चलाएर फोटोकपी गरेर देखाइदिनु भयो। अब यो मेसिन तिमीहरूले जति बनाएर पनि विश्वभरि बेच्न सक्छौ, यो एउटा राम्रो चिज बन्यो तिमीहरूले, ल बेच भन्दा लागि केटाहरू 2 वर्षसम्म मेहनत गरे, एउटा मेसिन पनि बिकेन। मार्केटिङ सजिलो छ छैन नि, बिकेन। हेर्नुहोस् है, अब उहाँकोमा जान्छ एकदम राम्रो भन्छ, उहाँकोमा जान्छ एकदम राम्रो भन्छ, तर लास्टमा के भन्छ, कसले लिएको छ भनेर सोध्छ, मान्छेसँग हिम्मत हुँदैन, बुझ्नु भयो। अनि हिम्मत नभएपछि के गर्छ, कसले लिएको छ भनेर सोध्छ। अनि सर सबैले लिने कुरो गर्नु भएको छ, लिनु चाहिँ भएको छैन भन्छ, ढाँट्दै नि। अनि नढाँटेपछि ल ठिक छ, मेरो पनि नाम लेख्नुहोस्, म तपाईँलाई अहिले अर्डर गर्दिनँ, पछि अर्डर गर्छु भन्छ। अर्डर गर्नेको सङ्ख्या दुनियाँभरको आएको छ, अर्डर गर्ने एउटै छ। हेर्नुहोस् है, रिपिट फोन गर्छ, फलोअप गर्छ, ठिक छ कसैले लियोस् न, उसको काम हेरेपछि लिन्छु भन्छ, किन्ने मान्छे कोही छैन। लास्टमा यिनीहरू थाकेर फेरि बुवासँग जान्छ, कुन बुवा, जसले इम्पावरमेन्ट खडा गरेको छ। उसले भन्छ हेर भाइ, प्र्याक्टिकल नदेखाइकन मान्छेले जान्दैन, तिमीहरू एउटा मालपोतमा या कुनै पनि अदालतमा गएर यो फोटोकपी चलाऊ। जब उनीहरूले प्र्याक्टिकली फोटोकपी चलाउन थाल्छ, 6 महिनामा करिब 12,000 विषयको अर्डर आउँछ। 4 वर्षभित्रमा विश्वभरिको अर्डर आउँछ, र 4 वर्षभित्रमा तपाईको फोटोकपीको दुनियाँको रिचेस्ट पर्सन रबर्ट टी कियोसाकी हो। त के उसले जनरल काम गरेको भए यसरी बन्न सक्यो? आज उहाँले 36 वटा किताब लेख्नु भएको छ इकोनोमिक डेभलपमेन्टमा। त त्यो 36 वटा किताब मध्येको मैले रिच ड्याड पुअर ड्याड, गरिब बाउ र धनी बाउले दिने सल्लाहको बारेमा, गरिब बाउले कस्तो सल्लाह दिन्छन्, त्यो मान्छे गरिबै हुन्छ, हामी बाटा छौँ नि छैन, बोल्न दिन्छु घरमा, तर नलेज हामीसँग कति छ, अहमभन्दा बढी त केही पनि छैन। यसरी हामीले आफूलाई हेर्न थाल्यो भने सबै चिज फेरि मिल्दै जान्छ, ब्यालेन्स हुँदै जान्छ। तर हामीले फेरि अहममा राख्यो भने त्यो के हुन्छ, रजोगुण चाहिँ बढेर जान्छ, ब्यालेन्स चाहिँ हुँदैन। त यसरी हामीले यो एउटा आत्मनिर्भर बन्ने खालको शिक्षालाई अगाडि सारेका छौँ। र स्वास्थ्यको बारेमा अघि मैले कुरा गरेँ, धेरै लामो हुन्छ, त्यसलाई हामी पछि कुरा गरौँला। अब आउनुहोस् आर्थिक र कृषिको बारेमा। हामी सबै पैसा कमाउन चाहन्छौँ नि होइन, अब यहाँ पैसाको कुरो आएन, आर्थिकको कुरो आयो, कमाउन चाहन्छौँ, तर यत्रो मेहनत गर्दा गर्दै पैसा हामीले किन कमाउँछौँ? कहिले सोच्नुभयो? पार्टीको पछि लागेका छु, नेताको पछि लागेका छु, उता पनि लागेका छु, केही बिजनेसमा पनि लागेका होला, अनेक हामीले उपाय त गरेको होला नि, तर पैसा चाहिँ किन भयो? हेर्नुहोस् है, यहाँ के छ भने पैसाको थ्योरी, मल्टिप्लिकेसनको थ्योरी चाहिँ यस्तो छ। विश्वमा 2 भागमा तपाईँको इकोनोमिक बाँडिया छ, एउटा 5% मान्छे छ, एउटा 95% मान्छे छ, र दुईटाको बीचमा फरक के छ भने योसँग संसारको 80% धन छ र योसँग संसारको मात्रै 20% धन छ। हेर्नु काफी फरक छ नि। आज 95% मान्छेले 20% धन लिएर बाँच्नु परिरहेको छ। हरेक ठाउँमा सम्झौता छ कि छैन भन्नु त? बच्चा पढाउन सम्झौता, ट्रिटमेन्ट गर्न सम्झौता,
खानपिनदेखि लिएर हरेक चिजमा सम्झौता। तपाईँ हामी जान्छौँ बजार, राम्रो राम्रो देख्छौँ ड्राई फ्रुट, अहिले ड्रागन फ्रुटहरू चलिरहेको छ नि, तर यसको पकेट हेर्दाखेरि पकेटले नकिन भन्छ। छ छैन त्यो समस्या? छ नि होइन? त यो सब तपाईँको यो 95% को यो समस्या। अब हेर्नु यो 5% लाई त्यसले रोक्छ त? रोक्दैन। अब हेर्नुहोस् है, यो 5% कहाँबाट आयो त? ल भन्नुहोस् त। मेरो ख्यालमा हामी भित्रैबाट आयो। 50 वर्ष अगाडिको हामीले गोल्छाको स्टोरी हेर्छौँ भने सायद यस्तै थियो नि, थिएन? अब यस्तो मान्छे यहाँबाट यहाँ आउँछ भने हामी पनि त आउन सक्छौँ नि। तर यसको टेक्निक के हो, यसको टेक्नोलोजी के हो, यसको सिद्धान्त के हो, यसको कला विज्ञान के हो, त्यो हामीलाई थाहा छैन। त्यही भएर सर, त आज म थोरै यसको बारेमा हल्का जानकारी दिएर अगाडि म प्रोग्रामलाई लान्छु। त पहिलो कुरो के छ भने नि, तपाईको 95 बाट 5% मा आउनको लागि के गर्ने त? हेर्नुस् है, अब यो मान्छेले गर्ने काम के भन्दाखेरि एक्सपोनेन्शियल इन्कम, यो गुणात्मक बढ्ने इन्कम। यसले गर्ने काम के भन्दाखेरि लिनियर इन्कम, यो जुणात्मक बढ्ने इन्कम। यो बिस्तारै बढ्ने आम्दानीमा तपाईको खुसी छ, यो चाहिँ यो आम्दानीमा खुसी छैन, यसलाई यो आम्दानी छैन। अब हेर्नु, जुणात्मक र गुणात्मकमा के फरक छ भन्दाखेरि पहिले सुरुको अवस्थामा यो आम्दानी राम्रो हुन्छ। तपाईँ हामी यता जान नसक्नुको कारण के भने यो आम्दानी फटाफट इन्कम दिन्छ। जस्तो एकछिन हेर्नु है, तपाईले 1 + 1 कति हुन्छ सर? 2 हुन्छ। तर 1 × 1 कति हुन्छ? 1 हुन्छ। हेर्नु, हामी 1 × 1 मा जान चाहन्छौँ, हामी 1 + 1 मा हामी जान चाहन्छौँ। क्लियर छ सर? अब अलि अगाडि आउनुस् है, हजुरको 2 + 2 कति हुन्छ? 4। अनि यहाँ 2 × 2 कति हुन्छ? 4। यहाँ पनि तपाईको 4 नै हुन्छ। अब हेर्नु, एउटा समयमा आएर यो र यो मिल्छ, सुरुमा घाटामा छैन। मैले सुनेको गोल्छाले पटना गएर अलिकति केही पटुवा बेच्यो, त्यहाँबाट फर्केर आउँदा उसले एउटा रेडियो किनेर ल्यायो। अनि रेडियो बजाएर उसले के गर्थ्यो, भाउ थाहा पाउँथ्यो। इन्डियाको मन्डीमा कुन कुन चिजको भाउ चाहिँ राम्रो छ भनेर त्यो रेडियो बजाएर भाउ सुन्थ्यो, बुझ्नुभयो? अनि त्यो भाउ सुनेको आधारमा यहाँ खरिद बिक्री गर्थ्यो। त उसले त्यहाँ तपाईँको पटुवा बेचेर रेडियो किन्न जरुरी थिएन नि। तर उसले के गर्यो भने उसले यो सिद्धान्तमा अगाडि बढ्न खोज्यो, मलाई इन्कम चाहिएन, मलाई व्यवस्था चाहियो, मलाई आइडिया चाहियो, बुझ्नु भएन? त यसरी यो गर्यो। क्लियर भयो नि? अब अगाडि आउनुस् है, जस्तो 4 + 4 कति हुन्छ? 8। अनि यो 4 × 4 कति हुन्छ? अहिले फरक पर्यो सर? अब यो इन्कमले अर्को छलाङ मार्दाखेरि यो इन्कमको रेसियो पक्रिन सक्छ? कुनै हालतमा पक्रिँदैन नि। हेर्नु, जति पनि मान्छे यहाँबाट यहाँ आएको छ उसले तपाईको लिनियर इन्कमलाई छोडेर एक्सपोनेन्शियल इन्कमलाई पक्रेको छ, बुझ्नु भएन? अब यो इन्कम कहाँ हुन्छ? खेतीमा पनि हुन्छ, तपाईँ घरभित्र पनि गर्न सक्नुहुन्छ। हामीसँग यस्तो यस्तो एक्जाम्पल छ, 6 महिना अगाडि एकदमै के खाउँ के लाउँ भएको मान्छे, सानो आइडिया यसको मिटिङमा बसेको मान्छे अहिले 50-60 हजार रुपियाँ गृहिणीले कमाउँदैछ। के गरेर भन्दाखेरि अचार मात्रै बनाएर कमाउँदैछ। मार्केटिङ टिप्स अटोमेटिक आउँछ। त यो तरिकाले तपाईको हामी अगाडि बढ्न सकिन्छ, बढ्न सकिन्छ। अगाडि आउनुस्। अब जस्ट हेर्नुस् है, यो आम्दानी गर्नेको जीवनमा इकोनोमिक ग्रोथ आउँदैन। किन आउँदैन? हेर्नु, जति स्पिडमा यो तपाईले गर्नुहुन्छ नि इन्कम, यो भन्दा बढी बजार भाव बढिरहेको छ छैन भन्नु त? हेर्नु, 1 रुपैयाँ किलो दुध बेच्ने मान्छे मैले बेचेको है सर यही टाइममा, तर अहिले 100 रुपैयाँ किलो दुध मैले किनेर खाएको छु। र ठाउँ ठाउँमा मैले बेलुकामा दुध खान रुचाउने मान्छे 5 स्टारमा मैले 600 रुपैयाँ लिटर खाएको छु भारतमा, खाएको छु मैले। हेर्नुहोस् है, त यसरी तपाईको यो के छ भने मार्केट भाव जति यसले स्पिडमा पैसा बढायो त्यो भन्दा 7 गुणा बढी, कम से कम 7 गुणा बढी यसरी बजार भाव बढिएको छ। अब यिनीहरूले के गरेका छ, बजार यिनीहरूको नियन्त्रणमा छ, यो नियन्त्रणमा यिनीहरूको नियन्त्रणमा बजार छ। हेर्नुहोस् है, भने अब जस्ट आउनुहोस् है, तपाईले यो इन्कम चाहे यो इन्कम गर्ने आधार के छ? कहाँबाट यो इन्कम गर्ने? हेर्नु, यो इन्कम कमाउने कसरी त? हामीलाई त यो इन्कम चाहियो नि, भने यो इन्कम कमाउने कसरी? पहिलो चीज हेर्नुहोस् है, आम्दानीको स्रोत के हो त? कसैले बल्ल जागिर, कसैले बल्ल तपाईको व्यापार, कसैले बल्ल ब्याजमा लाउनुपर्छ, कसैले बल्ल खेती गर्ने,
यस्तै यस्तै कुरा आउँछ नि। तर इकोनोमिक्सले के भन्छ भने टाइम इज मनी भन्छ। अब यो टाइम इज मनी भनेको के? समय नै पैसा भनेको हो नि। तर समय नै पैसा भनेको कस्तो भन्दाखेरि तपाईँ हामीसँग 24 घण्टा टाइम छ नि, सबैसँग छ नि। तर यो समयमा जसले भिख माग्छ उसको नाम के हुन्छ? भिखारी। उसले समयलाई भिखारी हुन युज गर्यो नि, अनि उसको आइडेन्टिटी के भयो? भिखारी होइन। जसले पढाउँछ उसको नाम के भयो? टिचर। उसले समयलाई कहाँ युज गर्यो? टिचर बनाउने युज गर्यो। अनि जसले इम्पायर खोल्छ उसको नाम के हुन्छ? क्लियर छ? अब हामी यो समयलाई कसरी युज गर्नु त्यो को माथि डिपेन्ड छ भन्नु त? आफैमाथि। सम्पूर्ण किसान आफूमाथि डिपेन्ड छ। क्लियर छ नि? अब आजको समयलाई हामीले कसरी सदुपयोग गर्दैछौँ? अब यो समयलाई यो सदुपयोग गरेको हिसाबले कन्टिन्युटी लाने हो भने के हामीलाई तपाईँको इम्पायर खोल्न कसैले रोक्छ? रोक्दैन। अब हेर्नु, जो मान्छे यहाँबाट यहाँ सिफ्ट गर्यो, यो इन्कमको साटो यो इन्कमको साटो यो इन्कम गर्न सुरु गर्यो, कसरी गर्यो भन्दाखेरि यो 24 घण्टा जुन समय छ, यो 24 घण्टा समयलाई यसले छुट्यायो। अलिकति समय यहाँ लगायो, अलिकति समय यहाँ लगायो, यहाँबाट तपाईँको आफ्नो व्यवहार गर्दै गयो, केही समयमा सरक्कै यता। क्लियर छ सर? मेरो आफ्नो जिन्दगीमा कमसे कम 1.5-2-3 अरब जति त हामीले पनि पैसा कमाउँछौँ। तर भारतबाट पनि आज वार्षिक 12-13 लाख रुपियाँ फ्रीमा म सार्दैछु। यी यस्तै प्रोग्रामहरू गर्दै हिँडेर 2टा मात्रै किताब मैले त्यहाँ लेखेर छोडिदिएको थिएँ। त्यसको रोयल्टी 12-13 लाख रुपियाँ भानु आज पनि आउँदैछ। नेपालमा मैले 4वटा किताब लेखिसकेँ। आज 20 साला अस्ट्रेलियाको 20 सालाले त्यसलाई अनुवाद गर्दै हुनुहुन्छ। अब यो कसरी भयो भन्दाखेरि यो 24 घण्टा टाइमलाई हामीले पनि सदुपयोग गर्यौँ। कसरी गर्यौँ हेर्नुहोस्। पहिलो हामी यहाँ जे काम गर्दैछौँ त्यसमा गर्नुपर्छ। र मेरो नजिकबाट यहाँ एकजना दाइ हुनुहुन्छ, मेरो बस्तना उहाँले सायद भेटेको हुनुपर्छ। अनि अलिकति मेरो उमेर पुगेर म जल्दो बल्दो किसिममा हुँदाखेरि बालकृष्णजीले मलाई देख्या हो र दिनदिनै मेरो उन्नति भइराखेको छ। बौद्धिकताको विकास पनि भएको छ, अर्थको विकास पनि भएको छ। यी यसरी पब्लिक एउटा माहौलसँग पनि तपाईँको एउटा घुल्ने मिल्ने काम भइराखेको छ। देश विदेशमा पनि तपाईँको सबै कुराहरू मेन्टेन भइराखेको छ। र यो कसरी भयो भन्दाखेरि यो 24 घण्टालाई हामीले सुरुमा कसरी गर्ने, मोटामोटी आफूले जे काम गर्दैछौँ त्यसलाई नबिगार्नको लागि, जहाँ छौँ त्यसलाई जस्तो छ त्यस्तो चलाउनको लागि हामीले मोटामोटी 8-10 घण्टा हामीले टाइम दियौँ भने हाम्रो काम चल्ला कि नचल्ला सर? के होला भन्नु त? चल्ला नि। अब हेर्नु, यो 10 घण्टा हामीले माइनस गर्छौँ भने हामीसँग 14 घण्टा टाइम बच्यो नि। अब यो 14 घण्टा यहाँ लान मिल्छ नि? तर नलाने। किन नलाने? इम्पोर्टेन्ट टाइम, न खर्च नगरी नहुने टाइम के त भन्दाखेरि सुत्नु पर्यो। अब सुत्ने कति घण्टा? कसैले भन्छ सर यो गर्मीको सिजन छ, बियर सियर खाइन्छ, 12 घण्टा सुत्ने भन्छ। इकोनोमिक्सले भन्छ तैँले पैसा कमाउने टाइम सुतिस्, अब पैसावाला बन्दैनस् भन्छ। हेर्नुहोस् है, अब 6 देखि 7 घण्टा तपाईँ सुत्नुहुन्छ भने तपाईँलाई इनफ, तपाईँसँग बच्छ 8 घण्टा। क्लियर छ सर? अब यसमा पनि समाज छ नि छैन? आज इन्दिरा बहिनीले हजुरलाई बोलाउनु आउनु पर्यो नि, परेन? त यसको टाइम हामीले छुट्याउनु पर्यो नि। बाल छ, बच्चा छ, प्यारेन्ट छ, गार्जियन छ, परिवार छ, सबै छ नि। अनि पैसा कमाउन म तपाईँको खालि दिनरात हिँड्दिएँ भने, बुढीले छोडेर हिँडी तलाक दियो भने त्यो पैसा कसलाई दिने? समस्या छ। त्यस कारण फ्यामिलीलाई टाइम दिनुपर्छ, एकदमै मेन्टेन गर्नुपर्छ। अब यसको लागि हामीले 4 घण्टा दियौँ भने हामीसँग यो 4 घण्टा टाइम जुन चोखो बच्छ नि सर, यो हो जीवन बनाउने। यसले हामीलाई लाइफ तपाईँको हरेक क्षेत्रमा, हेल्थको क्षेत्रमा पनि डेभलप गर्छ, एग्रिकल्चरकोमा गर्छ, तपाईँलाई बौद्धिकताको क्षेत्रमा डेभलप गर्छ, आर्थिकको क्षेत्रमा डेभलप गर्छ, हरेक क्षेत्रमा डेभलप गर्छ। तर गर्ने के? यहाँ हामीले के भनिएको छ भने शिक्षा नै स्वास्थ्य, कृषि र समृद्धिको मुहान। यहाँबाट हजुरले 1 घण्टा टाइम निकाल्ने 4 घण्टा मध्येबाट, र यसलाई हजुरले के गर्ने? हामी यसलाई CEP भन्छौँ। CEP भनेको कन्टिन्यू एजुकेसन प्रोग्राम। यसलाई हामीले निरन्तर शिक्षा कार्यक्रम भन्न मिल्छ। मेरो रुटिन छ, म ठ्याक्क जति बजे घर पुगौँ मलाई मतलब छैन, तर म उठ्न चाहिँ 3:30 बजे उठ्छु। आधा घण्टा मैले योगा एक्सर्साइज गर्छु। 62 वर्षको उमेरमा म फिट छु, कुनै रोग छैन। हेर्नुहोस् है,
त्यसपछि मैले 1 घण्टा अध्ययन गर्छु। विश्वलाई कता ड्राइभ गर्दैछ इकोनोमी थाहा पाउनु परेन परेन। अब 1 घण्टा टाइम तपाईले एजुकेसनमा यदि दिनुहुन्न भने तपाईँ हरेक 5 वर्षमा चेन्ज भइराखेको छ, हरेक 10 वर्षमा चेन्ज भइराखेको छ। जमाना हेर्नु न, तपाईको एउटा जमाना थियो पेट्रोलको, त्यसपछि आयो तपाईको इलेक्ट्रिकको, फेरि आयो प्लास्टिकको, फेरि आयो मोबाइल कम्प्युटरको। त्यसलाई याद गर्ने मान्छेले पैसा कमायो, नगर्ने मान्छेले कमायो। क्लियर छ नि? त यो एजुकेसनमा हामी कन्टिन्यू एजुकेसनमा बस्नुपर्छ र हामीसँग जोडिएको मान्छेलाई हामी एउटा सिद्धान्तभित्र राखेर निरन्तर शिक्षा प्रणाली, हामीले त्यसैले लिभिङ विथ नेचर एन्ड साइन्स, बुझ्नुभयो? प्रकृतिलाई छोड्नै भएन तर विज्ञानलाई जोड्नु पर्यो, बुझ्नुभयो? प्राकृतिक अनुकूलको विज्ञान लिएर जानु पर्यो। आज हाम्रो कोसिस के छ भने बडे युनिभर्सिटीमा हाम्रो कुराहरू राख्न पाइयोस्, उनीहरूले त्यसलाई मानोस्, त्यसलाई फिलोसफी बनाओस् र त्यसलाई तपाईको उनीहरूले एउटा सिद्धान्त बनाएर एउटा शिक्षामा लागू गरोस्। त यहाँसम्म हामीले पुग्न आफ्नो सोच बनाइसके। क्लियर भयो नि? त्यो के त भन्दाखेरि निरन्तर शिक्षा प्रणाली। अब हेर्नुहोस् है, कृषिमा मान्छे आत्मनिर्भर बन्छ भन्दैन, आयुर्वेदमा मान्छे आत्मनिर्भर बन्छ भन्दैन। तपाईले मात्रै गाईको मात्रै घिउलाई युज गर्न सक्नु भने घाँटीभन्दा माथिको सबै बिमारी क्लियर हुन्छ। मात्रै तपाईले गौमूत्रलाई युज गर्न सक्नु भने छातीभन्दा तल पेटभन्दा माथिको सबै बिमारी क्लियर हुन्छ। मुरारी जी देसाईले जहाँ पनि आफ्नो भाषणमा के भन्नुहुन्थ्यो, एकदम सिधा सिम्पल मान्छे, गाउँको देहाती मान्छे, तपाईहरुले बुझ्नु भएको होला। उहाँले जहाँ पनि मिटिङमा, देशमा, स्वदेशमा, विदेशमा जहाँ पनि मिटिङ गर्दा म गौमूत्र पनि खान्छु, सोमूत्र पनि खान्छु भन्नुहुन्छ। दिन लाग्छ नि? लाग्दैन? लाग्छ नि? कसैले बुझेन यो कुरालाई, तर चाइनाले बुझ्यो। चाइनाले बुझेर एक्सपेरिमेन्ट गर्यो। त्यहाँ के थाहा पायो भने तपाईको गौमूत्र चाहे सोमूत्रमा दुईटा चीज छ। तपाईको त्यहाँ हार्टलाई ब्लक गर्ने ट्राइग्लिसराइड, फ्याट, कोलेस्ट्रोल, यो चारवटा चीजलाई समाप्त पार्ने चीज छ है भन्ने कुरो थाहा पायो। अनि त्यो चीज थाहा पाएपछि त्यो चीजको नाम राखो युरोकाइनेज भनेर प्याटर्न बनायो। युरोकाइनेज भनेर प्याटर्न बनायो। हरेक हार्टको दबाईमा युरोकाइनेज प्याटर्न चल्छ अहिले। उसले प्याटर्नको पैसाले खर्बौं डलर कमाउँछ। तर मुरारी देसाईले जमानामा भनेको त्यो प्याटर्नबाट उसले खर्बौं डलर तपाईको कमाउँछ, मन्थली, वार्षिक पनि होइन। आज जति पनि फिजिशियन, तपाईको सर्जन, डाक्टरहरू जति छ, उनीहरूले दबाई लेख्दाखेरि युरोकाइनेज प्याटर्न भएको दबाई लेख्छ र हार्ट पेसेन्टले मान्छेको पिसाब खाइरहेको छ। तर ट्याब्लेटको रूपमा खाए पनि लिक्विडको रूपमा खाए पनि युरोकाइनेज खाएकै छ। क्लियर छ सर? यस्तो यस्तो चीज हामीसँग छ, यसको एक्सपेरिमेन्ट हुनु परेन सर? त्यसैले म के भन्छु भने म आफूलाई ज्ञानी भन्दिनँ, तर ज्ञान आर्जन गर्न मैले कोसिस गरिरहेछु जहिले पनि। हेलो, बुझिन्छ? एक्सपेरिमेन्ट मेरो हेर्नुहुन्छ भने बडे रिसर्च गर्ने वैज्ञानिकहरूले नगरेको एक्सपेरिमेन्ट हामीले पनि गरेका छौँ। कहिले त मेरो दिनमा 3टा 4वटा पनि एक्सपेरिमेन्ट हुन्छ। यसरी मैले तपाईलाई आफूलाई लगेको छु। किन भन्दाखेरि मैले यो समयलाई कन्टिन्यू यसैमा युज गरेको छु। क्लियर भयो नि हैन सर? अब बाँकी 3 घण्टा कहाँ जाला सर? जब हामी यहाँ सिक्छौँ नि, बुझ्नु भएन? मल्टिप्लाई इन्कम गर्ने कला सिक्छौँ नि भने यो 3 घण्टा त यतै जाला नि, हो कि हैन भन्नुस् त? कि कसो? त यो चीजबाट हामी हजुरको अटोमेटिक डेभलप गर्न सक्छौँ। आज हामी किसानलाई के सिकाउन चाहन्छौँ? तपाईहरुसँग हामीले के आग्रह गर्न खोज्छौँ? तपाईको पार्टीमा यो सिद्धान्त किन लागू हुन्छ? तपाईले पार्टीलाई के दिनु भएको छ? भाषण दिनु भएको छ। अनि राज्यमा पुग्न पाउनु भयो भने हुन सक्छ केही न केही व्यवस्थाहरू बदलेर, केही न केही परिवर्तन गरेर, केही न केही राम्रो चीज दिन सक्नुहुन्छ जसले केही उत्थान गर्न सकोस्, हैन? तर ऋषि महर्षिले त राज्य दिने पनि दिएन। आज हामी जति पनि बाँकिया छौँ त्यो ऋषि महर्षिको सिद्धान्तको आधारमा चलेको हुनाले नै हामी बाँकिया छौँ, हो कि हैन भन्नुस् त? त तपाईले किसानलाई यो प्रोग्राम दिनुभयो भने किसान समृद्ध बन्छ, किसान आत्मनिर्भर बन्छ। कसरी बन्छ? अर्को कुरो, विश्व तपाईको निरोग हुन्छ, प्राकृतिक पर्यावरण एउटा स्वच्छ भएर आउँछ। यो कसरी आउँछ? के गर्नुपर्छ? हेर्नुस् है, पहिलो चीज तपाई अब अलिकति बिचको म एउटा चीजलाई
एकदम सर्टमा तपाईलाई बताउँछु। पहिलो कुरा के भन्दाखेरि सबभन्दा पहिले किसानलाई माटोको बारेमा थाहा छैन। अब माटोमा के हुन्छ? माटोमा हुन्छ पीएच। पीएच भनेको के हो? पावर अफ हाइड्रोजन। पावर अफ हाइड्रोजन भनेको के हो? जमिनबाट बिरुवाले पोषण तत्त्व लिँदाखेरि कति % लिन सकेको छ, कति % लिन सकेको छैन, त्यो छुट्याउने एउटा माध्यम हो। अब त्यो छुट्याउने के गर्छन् भन्दाखेरि पहिलो नम्बरमा तपाईको यो पीएच कस्तो हुन्छ? 0 बाट 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 ल लास्ट 14 सम्म हुन्छ। अब यसमा 8 देखि 14 सम्म अनि यता 0 देखि 6 सम्म र यो बिचको 7 को माटो, 3 खाले माटो हो यहाँ। अब यो माटोलाई अम्लीय माटो भन्छ, यो माटोलाई क्षारीय त्यसलाई अम्लीय माटो भन्छ, त्यसलाई क्षारीय माटो भन्छ, त्यसलाई न्यूट्रल माटो भन्छ। अब यहाँ समस्या के छ? किसानलाई थाहा छैन मेरो खेतको माटो क्षारीय छ कि अम्लीय छ कि न्यूट्रल छ। किसानले के गर्छ? रासायनिक खाद मल किनेर ल्याउँछ, छर्छ। हेर्नुस् है, अब यसको खराबी र अच्छाई के हो? हामीले यदि यो किसानलाई बताइदियौँ भने यहीँबाट किसान समृद्धि हुन थाल्छ। अब जस्ट हेर्नुस् है कसरी हुन्छ। पहिलो नम्बरमा यो क्षारीय माटोको खराबी के? यदि तपाईको खेतमा यो माटो छ भने तपाईले बिउ छर्नुहुन्छ नि, कुनै पनि बिउ रोप्नुहुन्छ नि, 40% बिउ तपाईको गाँजिदैन, उम्रिदैन, फस्टाउँदैन, त्यसले तपाईको उत्पादन लस गर्छ। अब यसको खराबी यो छ भने तपाई हेर्नुस्, जुन माटोमा बिउ उम्रिदैन, जुन माटोमा बिउ फस्टाउँदैन, त्यहाँ फल लाग्छ राम्रो? अनि फल राम्रो लाग्दैन भने त्यो फलमा न्युट्रिसन हुन्छ? अनि फल पनि राम्रो लागेन, न्युट्रिसन पनि भएन, किसान घाटामा गयो नि, अनि उपभोक्ता पनि घाटामा गयो नि। अब हेर्नु, यो माटोको खराबी के? यहाँ 100 किलो युरिया हाल्नुस्, 30% काममा आउँछ, 70% खेर जान्छ। अब 70% खेर जान्छ, 70% पैसा पानीमा गयो कि गएन? तर कम्पनीले के सिकायो? जति बढी हाल्छस् त्यति फल्छ। ल हेर्नु है, मार्केटिङले मिसयुज गरेको छ नि, किसान यहाँ समस्यामा छ नि। हामी जस्तो अलिकति केही न केही एउटा राम्रो सोच राख्ने मान्छेले यो प्रोग्रामलाई अगाडि बढाउनु पर्छ पर्दैन? अब हेर्नु, 70% पैसा खेर मात्रै गएन, के भइदियो? युरियाको बारेमा तपाईहरुलाई कति थाहा छ? किसानलाई थाहा छ। युरिया घुलनशील छ, त्यो 3 दिनमै तपाईको घुलनशील भएर काम गर्न थाल्छ। 30% यसले लिन्छ र घुलनशील भएर काममा आउँछ, 70% बाष्पीकरण भएर बायोमेटलमा जान्छ। 20 देखि 25 मिटर 30 मिटर माथि जाँदा वातावरणको हिसाबले त्यो फेरि जीवाणु भएर रोगलाई के अरे बालीलाई संक्रमण गर्छ। अब यो ठुलो समस्या हो कि हैन भन्नु त? अब यहाँ पैसा पनि बच्छ, समस्याबाट पनि बच्छ भने यो काम हामीले यसलाई अभियानको हिसाबले लान मिल्यो? क्लियर छ नि? अर्को कुरा आउनुस् डीएपी को बारेमा। हजुरहरु किसान को हुनुहुन्छ? खेती गर्ने कोही हुनुहुन्छ यहाँ? एकजना उहाँ हुनुहुन्छ, अरु कोही? सामान्य खेती गर्ने तपाईहरु हुनुहुन्छ। ल हेर्नुस्, अब डीएपी को बारेमा आउनुस् है। किसानले अहिले छाड्ने भनेको डीएपी, युरिया, पोटास म्याक्सिमम छरेको छ नि। जस्तो तपाईले खेतमा डीएपी छर्नुहुन्छ नि, बोरा किनेर ल्याएर बोरा खोल्नुहुन्छ नि, बोरा भित्र डल्ला डल्ली पाइन्छ पाइदैन? अब त्यो डल्ला कम्पनीले पठायो कि कम्पनीले दाना पठायो? दाना पठायो। अब त्यहाँबाट यहाँ आउँजेसम्म त्यो डल्ला पर्छ नि, फोड्दा फुट्छ? फोड्दा फुट्दैन, साह्रो छ। अब हेर्नु, यो 77% डीएपी जुन खेर जान्छ, 23% मात्रै काममा आउँछ। 100 किलो छर्नुस्, 23 किलो काममा आयो, 77 किलो खेर गयो। यो हरेक वर्ष खेर गएको डीएपीले खेतलाई बाँझो बनायो कि बनाएन? आज खेतमा यत्रो ज्यादा रोग लागेको छ, कारण के हो? त यो सारा चीज हामीले एउटा अभियानको रूपमा किसानलाई हामीले बतायौं भने अब यो एउटा त्यस्तै कुरो म बोल्छु, सायद यहाँ भिडियो पनि बन्दैछ, म त्यसै बोल्दिन। त यो तरिकाले हामीले जाँदाखेरि पब्लिकको सेम्पथी पाउँछ पाउँदैन भन्नु त? एउटा राम्रो अभियान हो कि होइन? राम्रै अभियान। क्लियर छ नि? त यसरी हामीले अब यहाँ हामी छोड्दियौँ यो टपिकलाई। अब हेर्नु, किसानले यो माटोलाई, क्षारीय माटोलाई न्युट्रल बनाउने र अम्लीय माटोलाई न्युट्रल बनाउने के छ उपाय? किसानलाई माटोको पूर्ण उपचारको बारेमा थाहा हुनुपर्छ, माटोलाई शुद्ध पार्ने कला उसले जान्नुपर्छ
अब त्यो जानिसकेपछि किसानले अटोमेटिक हेर्नुस् यहाँ हामीले किसानको घरमा बनेको चिजको यो हामीले फोटो निकालेको हो। यहाँ हामीले जीवाणु जामन भनेर भनिएको छौँ, यो के हो। त्यस्तै हामीले जीवाणु अमृत जल भनिएको छौँ, यो के हो। यो किसानले आफूले तयार गर्यो भने 1 रुपैयाँ खर्च नगरिकन किसानले खेती गर्छ। उत्पादन तपाईको पहिलो वर्ष 20 देखि 25%, दोस्रो तेस्रो बालीमा 25-30%, 30-35%, 35-40% गरेर 5 वर्षभित्रमा मिनिमम 3 गुणा उत्पादन दिन्छ। फलफुल सब्जीलाई तपाईको 2 वर्षभित्रमा डबल भन्दा बढी उत्पादन दिन सक्छ। तर एउटा जोरदार ताली उहाँको लागि। तर के हो भनेदेखि यो के हो त भन्दाखेरि माटोको पूर्ण उपचार गर्ने यो एउटा विधि हो। बुझ्नु भयो? अब माटोको पूर्ण उपचार कसरी हुन्छ हेर्नुस् है। यहाँ थोरै यो 4 तरिकाले उपचार गरिन्छ। हेर्नु यो 4 तरिकाले। यहाँ किसानलाई समस्या के छ भन्दाखेरि सबभन्दा पहिलो समस्या किसानलाई रोगको छ नि, हैन? अब यो रोगबाट मुक्त भइदियो भने किसानको समस्या ठुलो समस्या हल भयो कि भएन? आज हामी तपाईको रोगी भएको छौँ, हामीलाई सुगर, प्रेसर, अस्थमा, थाइराइड, साइटिका, बवासिर, त्यो जति पनि तपाईको लिकोरिया सिकोरिया दुनिया रोग लागेको छ। कारण के त भन्दाखेरि एउटा यो रोग लाग्छ, बारीमा हामीले कीटनाशक छर्छौँ, इन्डाइरेक्ट त्यो कीटनाशक हामीले खाएको छौँ, हाम्रो शरीरले त्यसलाई ग्रहण गर्दैन, त्यो टक्सिन भएर हाम्रो रोग लाग्यो। क्लियर छ नि? भने उपभोक्ताको लागि पनि एउटा जीवनको हिसाबले फाइदा छ नि। अब जस्ट आउनुस् है, म यहाँलाई के भन्छु भने अर्को हामीलाई समस्या छ झारपात, घाँसको, हैन? यो झारपात झारपातको। अब जस्ट आउनुस्, यो झारपात र रोग पहिलो हामीले नियन्त्रण गर्नु पर्यो माटोको पूर्ण उपचारको लागि। तर यसमा 1 रुपैयाँ खर्च लाग्नु भएन, यो हाम्रो सिद्धान्तले हामीलाई बताएको छ। वृक्ष आयुर्वेदको सिद्धान्तमा कुनै पनि किसानले काम गर्छ भने उसले रोग नियन्त्रण गर्न, झारपात नियन्त्रण गर्न पैसा लगानी गर्नु पर्दैन, अलिकति आइडिया लगानी गर्नुपर्छ। अब हेर्नुहोस्, अर्को छ यहाँ बिरुवालाई चाहिन्छ पोषण। पोषण बिना हजुरको उत्पादन बढ्दैन, किनभने जमिन एउटा पोषणको महासागर हो र जमिनबाट सबै कुरो बालीले लिन्छ, बालीबाट त्यो फलमा जान्छ र त्यो हामी खाएर तपाईको हामी स्वस्थ हुने हो। अब यो पोषण प्राकृतिक रूपमा चाहिन्छ। हामीले यो युरिया छर्केर, डीएपी छर्केर, पोटास छर्केर, रासायनिक छर्केर, त्यो रासायनिक हामीले लिने बित्तिकै हाम्रो फलफुल, तरकारी, अन्न बाली सबै टक्सिन भयो। क्लियर छ? त यो प्राकृतिक रूपले पोषण कति आउँछ भन्दाखेरि तपाईको 108 तत्व आउँछ। यो 108 तत्व पोषण प्राकृतिक रूपले पाएर जंगलमा फलैफलले भरिएको रुखहरू छ छैन भन्नु त? त त्यो फलैफलले भरिएको रुख कसरी आयो त? कोही गएको छैन त्यहाँ, डीएपी हाल्न नि गएको छैन, युरिया हाल्न नि गएको छैन। त यो नेचरले काम गर्छ। त्यो 108 किसिमको पोषण हामीले तपाईको जमिनमा उपलब्ध गराउनुपर्छ। हेर्नु अर्को के छ, यहाँ मैले पीएच भने, अब यहाँ पीएच पनि भन्छु, अनि तपाईको टीडीएस पनि भन्छु, टीडीएस, र अर्को यहाँ इसी भन्छु। इसी भनेको के? पहिलो इसी बाट आउनुस्। इसी भनेको हाम्रो यो जिउमा कमिला हिँडेको र मच्छर बसेको हामीले थाहा पाउँदैन, हेर्नु पर्दैन नि। त्यस्तै जमिनमा हामीले बिउ छर्यौं कि पानी छर्यौं कि मल छर्यौं कि जमिनमा कुनै ठुलो आफत आउँदैछ, त्यो जमिनले थाहा पाउनु परेन? कसरी थाहा पाउँछ त्यो माटोले? हाम्रो शरीरले कसरी थाहा पाउँछ? हाम्रो शरीरमा यो हाम्रो पुरै शरीरमा 95-96% ब्याक्टेरिया छ। सुन्नु भएको छ? 95-96% हाम्रो शरीरमा ब्याक्टेरिया छ। जमिनमा हामीले जबसम्म जीवाणुको विकास गर्दैनौँ तबसम्म इस्यु भयो, जमिनले थाहा पाउँदैन। अब उसले केही थाहा पाउँदैन भने उसले के काम गर्ने? उ त सुतिया छ। हेलो, उसले कुनै एक्टिभिटिज नै गर्दैन नि? गर्छ? अर्को हेर्नुस् है, यहाँ आउनुस् टीडीएस। टीडीएस टोटल डिजल्भ सल्ट। पोषण तत्वलाई कुहाएर सडाएर उसले तपाईको एउटा फर्मको हिसाबमा लिने हो नि त, हैन? अब हाम्रो पानीमा कति पोषण तत्व छ, जमिनमा कति पोषण तत्व छ, त्यो बिरुवाले कति पोषण तत्व लिन्छ, यो जानकारी पुरा हामीले प्राकृतिक हिसाबले गर्ने। र पीएच भनेको चाहिँ अब यो क्षारीय अम्लीय पनि होइन, क्षारीय पनि होइन, हामीलाई न्यूट्रल माटो यहाँ चाहियो। जमिनको
माटोको पूर्ण उपचारमा रोगरहित माटो, झारपात रहित माटो, पोषणले भरिएको माटो र यो तीनटै कुरा सम्मिलित भएको माटो। यो सबै माटो तयार गर्नलाई हामीलाई के चाहियो भन्दाखेरि यहाँ जीवाणु चाहियो। माटोमा जीवाणु छैन भने समस्या हुन्छ सर। अब माटोमा कति जीवाणु हुन्छ? मिनिमम 1 ग्राम माटो यसरी तपाईको अम्लाले चेप्दाखेरि निस्किने माटोमा 2 करोड जीवाणु मिनिमम। CO को टुप्पोमा 10,000 जीवाणु। यो संसार कस्तो छ? अब यो प्रकृतिमा छिर्दाखेरि प्रकृतिको निर्माण कसरी भएको छ यसमा छिर्दाखेरि आँखाले देख्ने कुरा 4%, नदेख्ने कुरा 96%। त्यसरी छ। तपाईको अहिले हामी यहाँ बसिया छौं, करोडौं जीवाणु यहाँ छ, तर हामी मान्छे कति छौं? क्लियर छ? क्लियर छ? त यसरी तपाईको आँखाले नदेख्नेले के काम गरिया छ त्यसको आधारमा प्रकृति कसरी निर्माण भएको छ यो कुरो हामी बुझ्दैनौं भने हामी तपाईको यहाँ यसलाई आवश्यक छ एउटा कुरो हामी गर्छौं, अर्को कुरो समस्या हुन्छ हुँदैन। बच्चाले हाम्रो घरमा बच्चाले तपाईको नि कुनै काम बच्चाले गर्छ नि हैन, तर उले हामी जति बुझेर गर्छ उले त उसको दिमागले गर्छ नि। आज हामीलाई समस्या यही हो। अब जीवाणुले के गर्छ? स्वास्थ्यको हिसाबले के गर्छ त्यसलाई हामी अहिले नलियौं। कृषिको हिसाबले के गर्छ? कृषि उत्पादन वृद्धि गर्नको लागि कम से कम 108 वटा काम गर्छ। तपाईले हेर्नुस् है, जब गर्दा कम से कम 108 गरिन्छ नि। माला 108 को हुन्छ नि। अब यो 108 किन भन्दाखेरि हाम्रो शरीरमा खर्बौंलाई गुना भाग गरेर जोडेर ल्याउँदाखेरि एक ठाउँमा आएर 108 मा जोडिन्छ। 108 मा गएर एउटा तपाईको सेन्टर पोइन्ट बन्छ। त्यो सेन्टर पोइन्टलाई तपाईको 108 मानेर तपाईको यो 108 लाई लिएको। अब जस्ट आउनुस् यहाँ के हुन्छ भने 108 टाइपको जीवाणु हुन्छ, उले तपाईको पुरै प्रकृतिको तपाईको व्यवस्था गरेको हुन्छ। तर अहिले म तपाईलाई 3 टाको कुरा गर्छु, अद्भुत काम गरिया छ। के गरिया छ? किसानको लागि वरदानको काम गरिया छ। हेल्थमा के गर्छ त्यो पछि कुरा आउँछ। खानपानमा कसरी त्यसले तपाईको काम गरिया छ त्यो पछि कुरा आउँछ। तर कृषिमा कसरी गरिया छ जस्ट आउनुस्। यो एउटा जीवाणुको नेचर के छ भन्दाखेरि माटो खाने माटो हो, तर आँखाले देखिँदैन। उले माटो खान्छ, माटो आउँछ भने कुन भोलममा माटो खान्छ, कुन भोलममा त्यसको बिष्टा निस्किन्छ। कल्पनादेखि बाहिरको कुरो हो नि। जुनलाई आँखाले देखिँदैन, CO को टुप्पोमा 10,000 हुन्छ। अब त्यसले तपाईको कति खाएर कति बिष्टा बनाउला। अब त्यसरी टुक्रा टुक्रा धुजा धुजा माटो बन्यो भनेदेखि 2 थोपा पानी खस्ने बित्तिकै त्यहाँको पोषण बिरुवा लिँदै। तर आज समस्या के छ? किसानलाई सिकाएको छ DAP छ, युरिया छ, पोटास छ, सँगसँगै विषादी छ, झार मार्ने छ, सबै जीवाणु स्वतः मर्या छ। 2-4-5% हेर्नुस् है, 2-4-5% बचेको हुँदाखेरि आज हाम्रो तपाईको के भइदियो भनेदेखि त्यो 2-4-5% उकालोले हाम्रो उत्पादन गरिरहेको छ। अब यस्तो समस्या आइदियो, मल नछरिकन उत्पादन नै हुँदैन। किसानले आज मल पाएको छैन, सरकार दिन सक्ने अवस्थामा छैन। यदि मल किन्नको लागि डलर खर्च गर्यो भने अटो किन्न यो सक्दै छैन। अब त यस्तो अवस्थामा आएको छ। अब यो फेरि पोलिटिकल कुरा म अहिले गर्दिन। त्यसकारण यतिमै हामी जाउँ। त यसरी हेर्नुस्, त पहिलो हामीलाई यहाँ जीवाणुको विकास गर्नु। अब दोस्रो जीवाणुले कसरी काम गर्छ हेर्नु। नाइट्रोजन युरियामा 46%, तर वातावरणमा 78 देखि 80%। तपाईको 78 देखि 80% नाइट्रोजनलाई फिक्स गर्ने ब्याक्टेरिया छ। यो ब्याक्टेरिया जहाँ बस्छ त्यहाँ नाइट्रोजन फिक्स हुन्छ। त्यसलाई राइजोबियम ब्याक्टेरिया भन्छ। त्यो ब्याक्टेरियाको पनि हामीले यहाँ विकास गर्नुपर्छ। हेर्नुस्, अनि त्यसैगरी एउटा के छ भने रोगलाई समाप्त गर्ने किरा छ। अब रोगलाई कसरी समाप्त गर्छ? मांसाहार किरा र शाकाहार किरा दुईटा थाहा छ नि तपाईलाई, हैन? संसारमा एउटा जीवाणु छ मांसाहार, एउटा जीवाणु छ शाकाहार। अब हेर्नु जंगलमा जंगलमा के छ भने जंगलमा हरिणबाट तपाईको बिरुवालाई समस्या छ। किन? हरिणले, हात्तीले, घोडाले तपाईको के गर्दिन्छ? गधाले छोड्दिन्छ।
कति सजिलो छ, कति आनन्दले यिनीहरूले काम गर्न सक्छ। तर यिनीहरूले आयुर्वेदको सिद्धान्त जुन रक्षा आयुर्वेद हो यसको सिद्धान्त। अब यसको लागि उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि त्यहाँ मैले उहाँहरूले एउटा 1 नम्बरमा यहाँ जीवाणु जामन बनाउनु पर्यो। जीवाणु नै जीवाणुले भरिएको पहिलो जामन बनाउनु पर्यो। अब यो जामन भनेको के हेर्नुस् है, भइहाल्छ। दही के हो भन्नु त? दही हामीले खाएको हो कि जीवाणु खाएको हो? अनि फल खाएको हो कि जीवाणु खाएको हो? हेर्नु, जीवाणु कहाँ छैन? हाम्रो शरीरमा 96% छ भने माटोमा पनि 96% चाहियो। अनि फल पकाउने पनि जीवाणु नै हो, फल फुलाउने पनि जीवाणु हो, फुल फुलाउने पनि जीवाणु हो, पात डेभलप गर्ने पनि जीवाणु हो। जीवाणु कहाँ छैन? गाईको गोबरमा छैन कि, तपाईँको गाईको पिसाबमा छैन कि, अनि फलमा छैन कि, फुलमा छैन कि, केमा छैन? क्लियर बनी? अब जस्ट आउनुहोस् है, त्यसको लागि हामीले के गर्यौँ भने मृत्यु जीवाणुलाई समाप्त पारेको हुँदाखेरि यसको डेभलपमेन्टको लागि हामीले जीवाणु जामन बनाउने। अब कसरी बनाउने हेर्नु, पहिलो नम्बरमा उनीहरूले के गर्नु पर्यो भने एउटा प्लास्टिकको ड्राम लिनु पर्यो। कत्रो ड्राम लिने? जत्रो उसलाई आवश्यक छ त्यत्रो लिने। तपाईँको 100 रुपियाँको लिँदा नि भयो, 500 को लिँदा नि भयो, 1000 को लिँदा नि भयो, होइन? उसलाई आवश्यक अनुसार लिनु पर्यो। अब यो ड्राममा उसले के गर्ने भन्दाखेरि तपाईँको ल म यहाँ 100 लिटर बराबर बताउँछु है सर, 100 लिटर बराबर बताउँछु। 100 लिटर बराबर के गर्नु पर्यो भने तपाईँको 1 केजी सक्खर चाहियो। अब सक्खर भइहाल्छ, त्यो त्यसको कुरो आएन। त्यसमा तपाईँको हाफ केजी दही चाहियो। अनि तपाईँको यहाँ तपाईँको 1 लिटर कल्चर चाहियो। अब यो कल्चर 600-700 रुपियाँमा आउँछ। यो दही मलाई लाग्छ बढीभन्दा बढी 100 मा आउँछ। यो सक्खर पनि बढीभन्दा बढी 100 मा आयो। 800-900 रुपियाँमा बन्यो त बनेन सर? अब यो जीवनभरिको लागि भयो। उसलाई एकपल्ट बनायो, पुस्ता चलायो। हेर्नुहोस् है, त्यो कल्चर भनेको के हो? अब हेर्नु, पहिलो चिज यहाँ जीवाणु नै जीवाणु। अघि मैले 3 टाइपको जीवाणु कुरा गरेँ। यो 3 टाइपको जीवाणुको एउटा कल्चर आउँछ। क्लियर भयो? अब यहाँ के गर्ने भने यो जीवाणुलाई खानको लागि तपाईँको यहाँ तपाईँको 1 केजी सक्खर हाल्नु आयो, उसको भोजन हो। हेर्नुहोस् है, अब जीवाणुलाई पन्पिन ओर्न यसले सहयोग गर्यो। यहाँ दहीबाट पनि के गर्छ भने जीवाणु पन्पिन्छ। र एउटा अर्को के हुन्छ भने ल्याक्टोबेसिलस ब्याक्टेरियाले तपाईँको बिरुवामा एकदम काम गर्छ। यो जीवाणु पनि हामीले पन्काउने। बुझ्नुभयो? अब यति भएपछि हामीले के गर्ने, एउटा ड्राममा तपाईँको 100 लिटर पानी हाल्ने, गुडलाई तपाईँको फिटेर तपाईँको त्यसमा हालिदिने, दहीलाई फिटेर त्यसमा हालिदिने, यो कल्चरलाई त्यसमा हालिदिने, अनि हेर्ने। पहिलो दिन खासै थाहा पाइँदैन, दोस्रो दिनबाट अलिकति तपाईँको त्यहाँ एक खाले सुगन्ध आउँछ, तेस्रो दिनबाट निकै सुगन्ध आउँछ, 8 दिनपछि एकदम आनन्दको मग एउटा एक खाले तपाईँको वासना आउँछ। यसरी कोठामा राख्दा नि हुन्छ, ग्वालीमा राख्दा नि हुन्छ, जहाँ राख्दा नि हुन्छ। अब यो सुगन्धित पुष्टि वर्धन, जहाँ सुगन्ध छ त्यहाँ पुष्टि छ, जहाँ दुर्गन्ध छ त्यहाँ समस्या छ। बहुत सजिलो सिस्टम छ नि। अनि यो सुगन्धमा तपाईँको पल्पिएको ब्याक्टेरिया हामीसँग यहाँ एउटा जामन भयो। अब तपाईँलाई नाइट्रोजन बनाउनुस्। कसरी बनाउने? तपाईँले पहिलो नम्बरमा ल तपाईँलाई 10 लिटर तपाईँको नाइट्रोजन बनाउनु छ भने यहाँबाट 1 लिटर तपाईँले यो लिनुस्, 8 लिटर पानी लिनुस्, 9 लिटर भयो। अब तपाईँले 1 केजी जलकुम्बीलाई काटेर टुक्रा टुक्रा पारेर त्यो ड्राममा हालिदिनुस्। जलकुम्बी पानीमा हुने त्यो कर्मी भनौँ न, त्यो पानीमा हुने कर्मी। अच्छा, त्यो कर्मी भनौँ, जे भनौँ। अब हेर्नु, त्यो तपाईँको 1 केजी लिने, अनि टुक्रा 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 पारेर तपाईँको हालिदिने, आधा लिटर गौमूत्र हालिदिने। अब 20 देखि 21 दिनमा यो तपाईँको 10 लिटर उसँग नाइट्रोजन झोल आयो। बजारमा किन्न जाँदाखेरि कम से कम 10, 25, 50, 5000 को चीज आयो। उसको पैसा कति लाग्यो? यहाँ तपाईँको झुकौलाई हुने लाग्यो। अब यहाँबाट 1 लिटर निकाल्यो नि, 1 लिटर पानी भरिदिने यसमा भने तपाईँको यो 100 लिटरको 100 लिटर बच्यो। अब नाइट्रोजन बनायो, उसलाई फास्फोरस चाहिन्छ फास्फोरस बनाउँछ, पोटास चाहिन्छ पोटास बनाउँछ, जिंक चाहिन्छ जिंक बनाउँछ, आइरन चाहिन्छ आइरन बनाउँछ।
र योभन्दा बाहेक तपाईँको मिक्सअप एउटा बनाउन चाहन्छ भने त्यो मिक्सअप पनि बनाउन सक्छ। अब यो 108 तत्त्व भएको मिक्सअप बनाउनलाई के गर्ने त? अब थोरै यसको पनि म जानकारी दिन्छु। यसलाई हामी सेलेरी भन्छौँ। यो सेलेरी बनाउने, यसलाई जीवाणु अमृत मतलब जीवाणु अमृत जल भन्छौँ हामी। यो सेलेरी कसरी बनाउने हेर्नु। मान्नु ठुलो किसान छ भने 200 लिटरको तपाईँको ड्राम लिन्छ, यसमा 180 लिटर तपाईँको पानी हाल्छ, यो पानी हाल्छ। अब 20 लिटरको ठाउँ खाली राख्छ। अब यसमा के गर्छ भने 10 केजी गोबर हाल्छ, अनि हजुरको 5 लिटर यहाँ युरिन हाल्छ, जसको हाले पनि भयो, यो दुईटा भयो। त्यसपछि आधा केजी यो बरपिपलको माटो हाल्छ, बरपिपलको माटो। अब हेर्नु, यो बरपिपलको किन भन्दाखेरि बरपिपलमा तपाईँको अक्सिजन भएको हुँदा धेरै चराचुरुङ्गी बस्छ, उनीहरूले तल दिशा गर्छ, यहाँ जीवाणु पनि एकदम फस्टाएको हुन्छ अक्सिजनको कारणले। त्यो बरपिपलको माटो अलिकति माथि घटाइदिने, खनेर यति माटो ल्याएर त्यो ड्राममा हालिदिने। एउटा त यो यसरी हालो। अब अर्को के गर्नु पर्यो भने अरू न्युट्रिसनको लागि 1 केजी पिना पनि हाल्नु पर्यो। हेर्नुहोस् है, यसलाई 2 केजी पनि लान सकिन्छ। 1 केजी तपाईँको बेसन हाल्नु पर्यो या दालको आटा, हेर्नुहोस् है। अनि 1 केजी तपाईँको यहाँ दही पनि हाल्नु पर्यो। ल हेर्नु, अब यो तीनटालाई तपाईँको मिसाएर फेरि फिटफाट पारेर यो ड्राममा हालिदिने हो। यसलाई पनि फिटफाट पारेर ड्राममा हालिदिने हो। अब तेस्रो नम्बरमा 1 लिटर तपाईँको यहाँबाट निकाल्ने, यसलाई चाहिँ बरु 500 लिटर हाल्दिनु। यो 5 लिटर तपाईँको यो अघि बनाएर राखेकोबाट 5 लिटर यो तपाईँको जामन हाल्ने हो। अनि त्यसपछि तपाईँको यसमा 2 केजी यसमा पनि सक्खर हाल्ने हो। ल यति हालेपछि 1 केजी तपाईँको अन्नको आटा हाल्ने हो। धान सान तपाईँको चामल सामल गहुँ सहुँ कुनैको पनि आटा, अन्नको आटा हाल्ने हो। अब हेर्नुहोस् है, यहाँ के हो भनेदेखि गोबर गौमूत्र र यो बरपिपलको माटो, यहाँ जीवाणु र पोषणको एउटा सोर्स आयो। यो पिना करिब करिब तपाईँको 27 वटा तत्त्व यसमा हुन्छ, यो एउटा ठुलो सोर्स आयो। अनि बेसनमा तपाईँको प्रोटिनको टोटल सोर्स आयो। दहीमा ल्याक्टोबेसिलस ब्याक्टेरियाको साथमा क्याल्सियम सबै पर्यो। अनि यो 5 लिटर जामनमा यो जीवाणु पुरै पल्पियो र सँगसँगै तपाईँको यो अन्नको पिठोबाट कार्बोहाइड्रेट बिरुवाले पायो। अब यहाँ तपाईँको 8 दिनसम्म यसलाई फेरि प्रिजर्भ गरेर राख्ने ड्राममा। 8 दिनपछि यो तपाईँको छर्न तयार हुन्छ। बरु दिनमा बिहान बेलुका 2 चोटि यसरी 15-20 चोटि, यसरी 15-20 चोटि हल्लाएर यसलाई तपाईँको घोलघाल पारेर, डेली घोलघाल पारिरहने गोही पारे स्टाइलले। अनि तपाईँको यसलाई 8 दिनसम्म छोडिदिने। 8 दिनपछि तपाईँको यो 108 तत्त्वको करिब 2 बिघालाई पुग्ने तपाईँको यहाँ मल तयार हो। पैसा कति लाग्यो? मेरो ख्यालमा 150-200 रुपियाँ यहाँ लाग्यो होला। यसमा अघि जुन लाग्यो। क्लियर भयो नि? अब हेर्नुहोस् है, यसलाई युज कसरी गर्ने? बहुत सजिलो छ। जस्तो धानको सिजनमा खेत तयार गर्यो, रोप्न तयार गर्यो। अब मलले तपाईँको छर्किदिने, बुझ्नुभयो? घुमी छर्किदिने। 100 लिटर मोटामोटी छर्केर खेत तयार गरेर तपाईँको यो छर्क्यो भने यहाँ तपाईँको यो तरिकाले सारा चिजको व्यवस्था हो। क्लियर हो? अर्को हेर्नु, यो झोल हुन्छ कि जाने हुन्छ? झोल हुन्छ, एकदम झोलमल भयो। अब सुन्नु, स्प्रे होइन, यसलाई सिधै बाल्टीले तपाईँको के गर्ने भने जर्किनमा लिएर जाने, तपाईँको मगमा खनाउने, मगले यसरी छर्दै जाने, हिँड्दै जाने, छर्दै जाने, हिँड्दै जाने। यसरी तपाईँको यसरी यहाँ पानी हाल्यो, यसरी छर्दा पनि भयो, यसरी छर्दै जाँदा नि भयो, यतिकै यसरी छर्दै जाँदा नि भयो। अब यो चिज यहाँ तपाईँको जानु पर्यो। कसरी जानु पर्यो हेर्नुहोस् है। यो अर्बौं खर्बौं ब्याक्टेरिया तपाईँको अब यहाँ आयो। यसले वातावरणबाट पनि तपाईँको चाहिने पोषण बिरुवालाई दिलायो, रोग तपाईँको लाग्न आउने किरालाई पनि त्यहाँ समाप्त पारिदियो। अनि माटोमा गएर के गरिदियो भने माटो खाएर माटो तपाईँको पेटबाट निकाल्ने बित्तिकै त्यो त मल भइगयो, गाई बस्तुको मल सर निस्केन। एउटाले तपाईँको दिनमा 40 चोटिसम्म माटो खाइदिन्छ। हेर्नु, तपाईँको घन्टामा तपाईँको 4 चोटिसम्म माटो खाइदिन्छ, अनि 4 चोटिसम्म दिशा गरिदिन्छ भने त्योभन्दा ठुलो कुरो के हुन्छ?
त यसरी प्रकृतिले कसरी काम गरिरहेको छ त्यसलाई हेरेर प्राकृतिकको आधारबाट तपाईको काम गरियो भनेदेखि तपाईको यो सानो चिजले अब ठुलो काम गर्यो। पहिलो नम्बरमा तयारी अवस्थाको माटोमा छ र तपाईको बाली लगायो। अब जस्तो गहुँ छर्नु छ, मकै छर्नु छ भने 2-4 जोतो, त्यसपछि यसलाई छर्दियो अनि तपाईको मकै आफ्नो तपाईको छर्दियो। क्लियर भयो नि? त यसरी नै तपाईको सागसब्जी लाउनु छ भने पहिले तपाईको बाली तयार गर्यो, के अरे जमिन तयार गर्यो, त्यसपछि यसलाई तपाईको छरेर तपाईको रोप्दियो। अब पानी पटाउने बेला जब हुन्छ, चाहे गहुँमा चाहे धानमा चाहे कुनैमा, एउटा बाल्टीमा टुटी लगाइदियो, यताबाट पम्पिङ सेट छ कि पैनी छ कि के छ, अब त्यो खोलिदियो अनि त्यो टुटी पनि खोलिदियो, पानीसँग मिसिएर गयो। अब 3 चोटि 2 चोटि 4 चोटि पानी पटाउँदाखेरि यो जतिचोटि पटाए पनि पठाउन पाइयो नि। अब यो जीवाणु अमृत, जीवाणुले भरिएको, पोषणले भरिएको चिज तपाईको जमिनमा गएर गुणात्मक हिसाबले जमिनमा बढ्ने क्रम चलिसकेपछि कसरी रोक्न सक्छ त्यसलाई? अनि यो प्राकृतिक खेती हुन्छ। बुझ्नु भएन? यो एउटा टेक्नोलोजी तपाईले किसानलाई दिनुभयो भने किसानले सबै खान्छ। हामीले मैले दिएको पिसाब, सफर, पेन र जलकुम्भी मिसाएर बनाउने गरेको छु। मेरो 1.5 बिघा खेतलाई 100 लिटर अन्दाजी बनाएको छु। ल जोरदार। सुन्नु, दुईटा चीज छ क्या। अब ध्यान दिनुस् है, यहाँ तपाईको अलिकति सिस्टमेटिक काम गर्नु र एउटा सुने बुझेको भरमा काम गर्नुमा फरक हुन्छ। संसारमा दुई खाले तपाईको एनर्जी छ, एउटा छ नेगेटिभ एनर्जी, एउटा छ पोजिटिभ एनर्जी। तपाईले बनाएको 15 दिनसम्म पोजिटिभ नै हुन्छ, त्यसले एकदमै राम्रो काम गर्छ। महिना 1.5 महिना 2 महिनासम्म पनि पोजिटिभ नै हुन्छ, त्यसले काम गर्छ, तर तपाईको गनाउँछ। मेरो कम्तीमा 3 महिना रहन्छ। गनाउँछ गनाउँदैन? मजाले गनाउँछ। अब हेर्नुहोस्, जहाँ दुर्गन्ध आयो नि त्यहाँ समस्या सुरु हो। अब तपाईको त्यो नगनाउनको लागि तपाईले के गर्नुपर्छ? यो कल्चर मिसाउनु पर्छ त्यसैमा। तर बिग्रेको गनाएकोमा मिसाएर यो कल्चर पनि खराब हुन्छ। सुरुमै बनाउँदैखेरि यो कल्चर मिसायो भने गनाउँदैन, अनि नगनाएपछि तपाईँ वर्षौं राख्नुस् या तपाईको 5 दिनमा सक्नुस्। यो कल्चर भनेको के? कल्चर किन्नुपर्छ दाइ। मैले यहाँ बजारमा किन्न पाइन्छ? बजारमा धेरै कम पाइन्छ। अब यो खास कल्चर बनाउने छ, मगाउनु पर्छ। अहिले यहाँ विराटनगरमा मैले सोधे छैन, वीरगन्जमा छैन, काठमाडौँमा एकजनाले राख्दो रहेछ। अनि वृत्तबोर्डमा एजलाई भनेको दाइ त्यो आउन त आउँछ, हाम्रो कम्पनीमा दिन्छ, नेपालमा माग्दैन, हामीले मगाउँदिन भन्छ। अलिकति समस्या छ, जस्तो एरिजले हामीलाई मगाएर दिइराखेको छ। त यसरी तपाईको मगाएर दिन्छ उनीहरूले, त्यो मगाउने गर्छ, त्यो कल्चर तयार गर्नुपर्छ। अब अर्को आयो त्यसको किन मल बनाएर पनि दाइ। अब नि साधारण कुरो छोडौँ, तपाईँ अध्ययन गर्नुहोस्, कल्चर बनाउन तपाईँले सक्नुहुन्छ। बुझ्नु भएन? तपाईले आफैले सक्नुहुन्छ। हामीलाई त्यस्तो किसान चाहिएको छ, त्यस्तो किसानलाई हामी आफै टेक्नोलोजी दिएर सिकाउँछौँ। किनभने फलमा पनि छ, फलबाट जीवाणु लिनुपर्छ। तपाईको सबै जति पनि वनस्पति छ, वनस्पतिमा तपाईको जीवाणु छ, त्यहाँबाट निकाल्नुपर्छ। माटोमा छ, माटोबाट निकाल्नुपर्छ। गोबरमा छ, गोबरबाट निकाल्नु छ। म मेहनत गर्छु भन्ने मान्छेलाई हामीले 12-13 जनालाई तयार गरिसकेका छौँ। बुझ्नु भएन? त यसरी तयार हुन चाहनेलाई हामी तपाईको गर्ने। किनभने अहिले हामीले 2 दिन किन्ने हो, 4 दिन किन्ने हो, तर 4 दिन किनिसकेपछि हामी आफ्नै समूहबाट तपाईको त्यसलाई आफै निकाल्ने, त्यसको विकास आफै गर्ने, त्यसरी जानुपर्छ। त यो टेक्नोलोजी तपाईको कसैले पनि सुरु गर्छ भने 6 महिना भित्रमा आफै जीवाणु कल्चर बनाएर आफ्नै कल्चरबाट दुनियाँलाई बाँड्न पनि सक्छ, आफै काम पनि गर्न सक्छ। त्यो टेक्नोलोजी छ हामीसँग। क्लियर भयो नि? अब हेर्नु, पहिलो हामीले यसलाई के गरे? तयारी जमिनमा छरे। दोस्रो हामी यसलाई के गर्छौं? तपाईको पानी पटाउँदाखेरि युज गर्छौं। त्यसको हामी के गर्छौं? यसलाई छानेर, अघि स्प्रे गर्नुहुन्थ्यो नि, स्प्रेमा युज गर्छौं। अब अर्को आउनुहोस्, तपाईको यहाँसम्म गर्दाखेरि हाम्रो बालीको विकास भयो। अब हेर्नु, झार कसरी मर्छ? हेर्नु, यो जीवाणुले माटो खाएर माटो हल्दाखेरि त्यो बिउ खान्छ, खाँदैन? झारको बिउहरू पनि त खान्छ नि, त्यो माटोसँग मिसिएको बिउ खान्छ नि। अब त्यो पेटमा गएर निस्किसकेपछि त्यो बिउ फेरि उम्रिन्छ। अनि यो जीवाणु भइसकेपछि के हुन्छ भने तपाईको यो
कुहेको जरासरा सबै खाइदिन्छ, झरेको बिउ सिउ माटो सँगसँगै खाइदिन्छ। त्यो गर्दाखेरि के हुन्छ भने बिस्तारै क्रमशः तपाईँको झारपात पनि नियन्त्रण हुँदै जान्छ र तपाईँको रोगहरू पनि त्यो लाग्ने किराहरू पनि त्यो नियन्त्रण हुँदै जान्छ। क्लियर भयो? क्लियर भयो? अब हेर्नु, यो गरेर तपाईँको बाली लगाइसकेपछि बाली हलक्क बढ्छ। अब हलक्क बढिसकेपछि किसान खुसी हुन्छ। तर हामी किसानलाई अहिलेको परिस्थितिमा के सम्झाउँछौँ भने भाइ यो बाली हलक्क बढो, खुसी नहो, यो बालीलाई संरक्षण गर। संरक्षण गर्ने यो जामन छ। अब यसबाट तिमीले के गर, रोग नियन्त्रक बनाऊ। कसरी बनाऊ? त्यो फर्मुला छ। त्यो फर्मुलाबाट उहाँलाई रोग नियन्त्रक बनाउन सिकाउँछु। अनि 15-20 दिनको बालीमा एकचोटि, 45-40 दिनको बालीमा एकचोटि, अनि 80-75 दिनको बालीमा एकचोटि यसलाई हामी छर्काउँछौँ। र 3 महिने 4 महिने 4 महिने 5 महिने बाली जस्तो धान 4 महिने बाली हो नि। अनि धान 4 महिने बाली भएपछि अब बाला निस्किन तपाईँको गम्डी सुरु गर्छ नि। गम्डी सुरु गर्ने बेलामा फुलवर्धक बनाउन लाउँछौँ। यो छँदैछ। यसलाई नै मिसाएर हामीले जसरी यो बनायौँ त्यसरी यसलाई मिसाएर हामी फुलवर्धक बनाउँछौँ। अनि फुलवर्धक एकचोटि दुईचोटि स्प्रे गरेपछि बर्र फुल निस्किन्छ, बाला पनि लामो हुन्छ। अनि फलको ओजन बढाउन, फलको तपाईँको चमक ल्याउन, फलको साइज बढाउन, फलमा सुगन्ध ल्याउनको लागि फेरि पछि हामी फलवर्धक बनाउन लाउँछौँ। यो चाहिँ चाहिन्छ। यो सबै ठाउँमा युज हुन्छ। तर बाँकी यो जसरी विभिन्न चिज मिसिएर बन्यो त्यो त्यसरी नै तपाईँको अर्को चिज मिसिएर बन्छ। अब हेर्नु, रोग नियन्त्रणको लागि जति तितो चिज छ, जति पिरो चिज छ तपाईँले हालिदिनुहोस् यसमा, बुझ्नु भएन? अनि फल बढाउनको लागि, फुल बढाउनको लागि जति पनि तपाईँको अमिलो चिज छ, अमिलो चिजलाई तपाईँले यसमा मिसाएर तपाईँले बनाउनुहोस्। यसको अनुपातहरू छ, अनुपात पछि हामी क्लियर गरिहाल्छौँ किसानलाई। तर यसरी तपाईँको यो चिज यसरी तयार हुन्छ है सर। अब यो कन्सेप्टमा हामी किसानसँग जान सक्छौँ। अर्को हजुरले अघि मैले अर्को कन्सेप्ट दिएँ, महिलाहरूसँग तपाईँको स्वास्थ्य जीवन पद्धति लिएर जान सक्छौँ। अब यो स्वास्थ्य जीवन पद्धतिमा हामी के सिकाउँछौँ? हामी केही पनि सिकाउँदैनौँ। कसरी उहाँलाई तपाईँको हामी स्वस्थ बनाउँछौँ? हामीलाई थाहा छ रोग नलाग्नुको कारण, हेर्नुहोस् है। अनि स्वस्थ कसरी हुन्छ त्यो पनि थाहा छ। हामी सानो एउटा चिज मात्रै सिकायौँ, क्यालोरी। हेर्नुहोस् है, क्यालोरी क्याल्कुलेसन गर्ने यदि सिकायौँ भने त्यो क्यालोरीलाई बुझिसकेपछि उहाँहरूले को मान्छे कस्तो बिमारी छ, त्यसलाई कस्तो खाना चाहिन्छ ठ्याक्क बनाउनुहुन्छ। अनि त्यो भोजन नै औषधि हुन्छ। अझ जस्तो हेर्नुहोस् है, एउटा मान्छे छ सुगर पेसेन्ट, ल 3टा मान्छे छ सुगर पेसेन्ट। एउटा सुगर पेसेन्ट कामै गर्दैन, अल्छे छ। एउटा सुगर पेसेन्ट छ अफिस जानुपर्छ, हल्का फुल्का काम गर्नुपर्छ, काम गरिरहन्छ। एउटा सुगर पेसेन्ट छ तपाईँको गोरा पनि बोक्छ, हलो पनि जुत्छ, सारा गरिरहेछ। अब यो 3टासँग कसरी जाने? हेर्नु, के भएको छ भने आयुर्वेद जहिले पनि विवादस्त भएको छ, विवादै विवादमा छ। उहाँले दुध खानुहुन्छ, मैले हुँदैन भनिन्छ। हेर्नुहोस् है। अनि उहाँले गौमूत्र खानुपर्छ भन्छ, उहाँले हुँदैन भन्छ। किन? अब हेर्नु, उहाँको बाथ र कफ असन्तुलन छ भने उहाँलाई गौमूत्र खान दिन्छ। तर पित्त चाहिँ असन्तुलन छ भने उहाँलाई गौमूत्र खान दिँदैन। बुझ्नु भएन? अझ गर्मी पर्छ। अब उहाँलाई गौमूत्रको ठाउँमा बेल दिन्छ। तर उहाँको पित्त खराब छ, खराब छ, अनि तपाईँको बाथ खराब छ भने दुध खान दिन्छ। तर कफ खराब छ भनेदेखि उहाँलाई दुध खान दिँदैन, किनभने दुधले कफ बढाइदिन्छ। अब त्यही कुरो आउने तपाईँको 6 महिनापछि उहाँको स्थिति फरक छ भनेदेखि अब त्यो कुरो फेरि उहाँलाई लागु हुन्छ। आयुर्वेदलाई तपाईँको विवादस्त मान्छेले मान्नुको कारण के भने आयुर्वेदको सिद्धान्तलाई नजानेर। अब म तपाईँलाई के भन्छु भने यो 3 खाले मान्छे छ नि, डायबिटिज पेसेन्ट, यो 3 खाले मान्छेले कसरी खाने? पहिलो चिज आउनुहोस्, यो गरेर तपाईँलाई म यहाँ सब दिन्छु। सबभन्दा पहिले क्यालोरीलाई जोड्नुहोस् है। तपाईँको एकजना एकदमै अल्छे मान्छेले कति खाने त भन्दाखेरि उनले 1600-1700 क्यालोरी 1800 क्यालोरीसम्म खाने। नर्मल काम गर्ने मान्छेले 2000-2200 क्यालोरी खाने। एकदमै तपाईँको हार्ड वर्क गर्ने मान्छेले चाहिँ 3500 भन्दा बढी 3600 सम्म क्यालोरी खाने। अब हेर्नुहोस्, अब यो क्यालोरी कसरी छुट्याउने? खाने त यो, तर छुट्याउने कसरी? बहुत सिम्पल थ्योरी छ। यो हामीलाई जानकारी छैन।
जस्तो 0 क्यालोरी केमा छ, क्यालोरी केमा छैन भन्दाखेरि फाइबरमा क्यालोरी छैन, भिटामिनमा क्यालोरी छैन, मिनरलमा क्यालोरी छैन, पानीमा क्यालोरी छैन। अब यो क्यालोरी नभएको चिज 4टा भयो। अब 20 क्यालोरी केमा छ भन्दाखेरि सबै तरकारीमा 20 क्यालोरी। 100 ग्राम टमाटर खानुभयो भने 20 क्यालोरी मात्रै खानुभयो तपाईले। अनि 100 ग्राम तपाईले साग खानुभयो भने 20 ग्राम खानुभयो। 100 ग्राम तपाईले घिरौला खानुभयो भने 20 ग्राम खानुभयो क्यालोरी। क्लियर भयो नि? 20 क्यालोरी खानुभयो। तर पिँडालु, आलु, तरुलहरुमा फेरि 100 क्यालोरी, 100 ग्राम बराबर। क्लियर भयो नि? अब 50 क्यालोरी केमा छ? हेर्नुस्, 50 क्यालोरी नर्मली तपाईको सबै फलमा छ। दुई चारवटा फल जस्तो केरामा बढी छ, आँपमा बढी छ, अंगुरमा बढी छ, अनि त्यो सपेता छ, एउटा सपेता आउँछ त्यसमा बढी छ। त्यसैले सुगर पेशेन्टले आँप नखास्, अंगुर नखा भन्ने यो कुरो हो। अब आउनु 100 क्यालोरी केमा छ? प्राय अन्नमा 100 क्यालोरी छ र 25 ग्राम अन्न बराबर 100 क्यालोरी अहिले मान्छेले खाएको छ। 4वटा रोटी खाँदाखेरि 400 क्यालोरी खान्छ। अब यो हिसाब आयो। अब 500 क्यालोरी केमा छ भन्दाखेरि बिस्कुटमा, चाउचाउमा, कुरकुरेमा, बियरमा, तपाईको यो कोल्ड ड्रिंक्समा, फ्रुटीमा, सुटीमा 500 क्यालोरी। अब एउटा जसले 1600 खानु परेको छ उले 3टा सिंगडा खायो भने दिनभरि केही खान पाउँदैन, किन कामै गर्दैन। तर 3टा सिंगडा खाएर त्यो मान्छे बाँच्न सक्छ? सक्दैन नि। अब समस्या के भयो हेर्नुस्, 1000 क्यालोरी केमा छ? हेर्नु, तपाईको लो लेभलको रक्सीहरुमा अनि अलिकति तपाईको घिउहरुमा, भुटेको तारेको चीजहरुमा, अनि त्यो एकदमै ओइली मासुहरु फ्राई गरेका हुन्छ त्यो छाला सहितको मासुमा, त्यसमा 100 ग्राम बराबर 1000 क्यालोरी छ। अब एउटा सुगर पेशेन्टको मान्छे छ, पैसा वाला छ, धनी छ, अघि राजेशजीले कुरा उठाउनु भएको थियो, उले तपाईको दिनमा आधा किलो जति मासु नै खाइदिन्छ। अनि 2500 क्यालोरी एकै टाइममा खाइदियो भने त्यो मान्छेको बिमारी बढ्छ कि घट्छ सर? अब हेर्नु, एउटा एकदम गरिब छ, उसँग केही छैन, भात मात्रै खान्छ, एक थाल खान्छ, उलाई चाहिएको छ 3500 क्यालोरी। एक थालमा तपाईको आधी किलो 1 किलो चामल खाइदियो भने 1000 क्यालोरी खायो हैन? अब दुई टाइममा 2 थाल खायो भने 2000 क्यालोरी। अब 2000 क्यालोरी उलाई 1500 पुगेन भने त्यो मान्छे मर्छ कि बाँच्छ? अनि यहाँ खाना खाने काम नगर्ने मान्छे रोगी भएको छ, अति काम गर्ने खाना नपाउने मान्छे रोगी भएको छ। अब यो चीजलाई ब्यालेन्स गर्न यो क्यालोरीको सिद्धान्त तपाईसँग भइसकेपछि ल उहाँले यति काम गर्नुहुन्छ, कार्बोहाइड्रेट यति चाहिन्छ, प्रोटिन यति चाहिन्छ, मिनरल भिटामिन यति चाहिन्छ, र यो तरिकाले तरकारी पकाउँछु, यो तरिकाले दाल पकाउँछु, यति खाना दिन्छु भनेर ट्याक्क खाना दिइसकेपछि त्यो मान्छे बिस्तारै रोगबाट फर्किन्छ, फर्किँदैन? त यो सिद्धान्तलाई एउटा प्याकेज छ हामीसँग, कम्प्लिट प्याकेज छ। यो सिद्धान्तलाई तपाईले महिला आइनमा छिराउनु भयो भने अब पार्टीगत कुरो नगर्नु, फाइदा होला कि नहोला सर? तपाईले एउटा राम्रो चीज पब्लिकलाई दिन सक्नुहुन्छ, सक्नुहुन्छ? क्लियर छ नि? त अब यस्ता कुराहरु तपाईको युवामा छ, बुझ्नु भएन? अब कलेजहरुमा हामीले यो प्रोग्रामहरु राख्यो भने 6 महिना भित्रमा के होला सर? अनि तपाईहरु सबै कार्यकर्ता बन्दै यसको पछि लाग्दिनु भयो भने 6 महिना भित्रमा के होला? के होला सर? समृद्ध नेपाल। त्यसका यहाँ के छ भने नि, सुन्नुस् है, पावरमा जाने, हेर्नुस् है, पावरमा जाने अनि पावरमा गएर बसेपछि पनि त प्लानिङ त यस्तै त गर्ने होला नि। यस्तै प्लानिङले के गर्छ भन्दाखेरि ऋण लिनु पर्दैन, भएको स्रोतबाट हामी तपाईको समृद्ध बनाउन थाल्छौँ, हरेक वर्ष देशको ऋण घटाउन थाल्छौँ, हो कि हैन भन्नुस् न? आज तपाईको मैले सुन्दैछु कति खरब डलर भन्यो, 18 खरब भन्यो, 16.5 18 खरब। अनि हेर्नु, अब अहिले आएर तपाईको 62-63 दिनमा 5 खरब डलरको हिसाब। अब यसको ब्याज अहिले तिर्नु परिरहेको छैन, ब्याज तिर्न मात्रै सुरु गरियो भने सायद देशको सबै बजेट तिर्जान्छ। त्यतिखेर हामी भिखमङ्गा हुन्छौँ, एउटा सामान आउँदैन, श्रीलङ्काको हालत हुन्छ हुँदैन। अब यहाँ किसान तपाईको यसरी समृद्ध भइदियो भने खान त पाउँछ नि,
अनि खाना पाएपछि ढुङ्गामुढा गर्न पनि सक्छ अनि तपाईँको भगाएर कन्ट्रोल गर्न पनि सक्छ अनि यी नेताहरूले चाहिँ नि घरमा गएर मान्छेहरू पुऱ्याउनु सक्छ। अब यो कुरो अहिले यो प्रोग्राममा चाहिँ नगरौँ बढी पद्धति नगरौँ त्यो दिन आउँदा फेरि त्यो भाषण पनि गरौँला। त यो हिसाबले यहाँहरूलाई मैले एउटा संक्षेपमा एउटा कास्टिङको हिसाबले पिक्चरको कास्टिङको हिसाबले एउटा साधारण मैले जानकारी दिएँ र अबको प्रोग्राम कसरी गर्ने कुन हिसाबले जाने हाई लेभलको नेताहरूसँग बस्ने कि हामी ग्रासरुटबाट काम गर्दै उहाँहरूलाई पनि जानकारी दिँदै फेरि यसलाई प्लान गर्दै जाने कि एक खाले तपाईँहरूले बसेर एउटा नेचुरल प्रोग्राम गर्नुहुन्छ भन्ने आशा राख्दै यो प्रोग्रामलाई समापन गर्न भन्दा पनि केही साथीहरूको फिडब्याक लिन मैले चाहेँ र आजको मिटिङ यहाँलाई कस्तो लाग्यो होइन यो प्रोग्रामलाई के गर्न सकिन्छ त्यो कुराहरू बताउनको लागि